माँ की ममता क्या होती है, माँ तुझ में हमने देखा। शीतल शीतल आंचल में जो आया भूल नहीं सकता, सुनकर माँ की मीठी लोरी, सुनकर माँ की मीठी लोरी, कोई दूर न जा सकता। राम रंग का सभी रंग का देह भान गलते देखा। हे जगदम्बे तेरी गोद में सब जग को पलते देखा। माँ की ममता क्या होती है, माँ तुझ में हमने देखा। गई कोर्ट में किया था गर्जन, सुना तुम्हें शेरावाली, कमजोरों को बल देती पर, कमजोरों को बल देती पर, कमजोरी पर की काली। दुर्गा लक्ष्मी सरस्वती हर रूप में है ढलते देखा। हे जगदम्बे तेरी गोद में सब जग को पलते देखा। माँ की ममता क्या होती है, माँ तुझ में हमने देखा। गजब का निश्चय जब नशा था, नवयुग की सभी निशानी थी। नैन नुरानी नैन रूहानी, नैन नुरानी नैन रूहानी, चैन में प्रभु कहानी थी। जोता वाली ज्योति तुम्हारी हर दिल में जलते देखा। हे जगदम्बे तेरी गोद में सब जग को पलते देखा। माँ की ममता क्या होती है, माँ तुझ में हमने देखा। आ जाओ माँ, आ जाओ माँ, गलियाँ ये गुनगुना रही। बच्चे प्यारे हम भी सारे, बच्चे प्यारे हम भी सारे, सखियाँ सारी बुला रही। साथ चलो साकार में जी संग, सपनों में चलते देखा। हे जगदम्बे तेरी गोद में सब जग को पलते देखा। माँ की
ओम शांति, ओम शांति, ओम शांति। आज मिति 2078 साल आषाढ़ महीना को 10 गते बिहिबार। आषाढ़ महीना को 10 गते बिहिबार, तदनुसार 24 जून 2021 को मातेश्वरी जगदम्बा सरस्वती जी को मधुर अनमोल महावाक्य छ। गीत छ, छोड़ दे जग से नाते, ओम शांति। आज विशेष मातेश्वरी जी को अनमोल मधुर महावाक्य हामी सुन्नेछौँ। यदि हामीले जगसँग नाता नै छोडिदियौँ भने फेरि जग के रहन्छ त? यदि हामीले जगसँग नाता नै छोडिदियौँ भने फेरि जग के रहन्छ र? यदि नाता नै तोड्ने कुरा हो भने फेरि यो सम्बन्ध बनाइयो नै किन? जग भनेको जगत संसारबाट हैन, नाता छोड्ने हो भने फेरि सम्बन्ध बनाइयो नै किन? बाबाले त हैन, मलाई याद गर नष्ट मोह स्मृति लग्दा बन, देह सहित दिएको सर्व सम्बन्धलाई बुद्धिले भुल भन्नुभएको छ। पति पत्नी पिता पुत्र राजा प्रजा आदि आदि अनेक जो सम्बन्ध छन्, यो सबै भगवानले रच्नु भएको हो यस्तो भनिन्छ नि। मम्माले के भन्नुहुन्छ? जति पनि दैहिक सम्बन्धहरू छन् यो सबै दुनियाँमा के भन्नुहुन्छ त? भगवानले रच्नु भएको हो यस्तो भनिन्छ नि। त्यसैले जब भगवानले रच्नु भएको हो भने फेरि किन भन्छन् छोडा? किन भन्नुहुन्छ फेरि शिव बाबाले छोडा? या फेरि यो गीत नै गलत छ हैन? गीतले पनि के सन्देश दियो? छोड देऊ जगतबाट नाता, भगवानसँग सर्व नाता सर्व सम्बन्ध जोडा। गीतले पनि मेसेज दियो। या फेरि यो गीत नै गलत छ? भगवानले कुन चाहिँ जगत रच्नु भयो? जग भन दुनियाँ भन, जो भगवानले रच्नु भयो त्यो यस्तो दुनियाँ कहाँ रच्नु भएको थियो र? मम्माले के भन्दै हुनुहुन्छ? भगवानले यस्तो दुःखदायी संसार स्वार्थी जगत सम्बन्धमा पनि के छ? स्वार्थ छ आज हैन? यस्तो स्वार्थी सम्बन्ध दुःखदायी संसार भगवानले किन रच्नुहुन्छ र? भगवानले त अवश्य पनि सुख शान्तिको स्वर्णिम दुनियाँ रच्नु भएको हो। जग भन दुनियाँ भन, यस्तो दुनियाँ कहाँ रच्नु भएको थियो र? जसलाई छोड्न परोस्। अहिलेको जो सम्बन्ध छ त्यो रच्नु भएको होइन। भगवानले कस्तो सम्बन्ध रच्नु भयो? एउटा दिव्य अलौकिक पवित्र सम्बन्ध रच्नु भयो। अहिले यस जगतमा हेर तिम्रो नाता कस्तो भएको छ? कर्मको कारण तमो प्रधानतामा आउँदा आउँदा के भएको छ? कर्मको बन्धनले एक अर्कालाई टोकिरहन्छ। मम्माले के भन्नुहुन्छ? हेर आज दुनियाँमा जगतमा नाता कस्तो भएको छ? नातामा पनि तेरा मेरा छ, स्वार्थ छ, वैमनस्यता छ, झगडा छ, सम्बन्धमा छ कि छैन? आज सम्बन्ध जोड्यो फेरि भोलि तोड्यो, तोड्न बेरै लगाउँदैन। नातामा के छैन? आज विश्वास छैन। विश्वास नभएको नाता र पाल परेको छाता उस्तै उस्तै हो भनिन्छ हैन? पाल परेको छातामा ओढे पनि हामी रुचिहाल्छौँ हैन? त्यस्तै नातामा पनि विश्वास छैन भने त्यस्तै हो, सुख छैन सम्बन्धमा। बाबा मम्बाले के भन्नुहुन्छ? आज संसारको कर्म बन्धनको कारणले नाता यस्तो भएको छ त हिसाब किताब चुक्तो गर्नको लागि भए जस्तो एक अर्कालाई दुःख दिइरहन्छन्, टोकिरहन्छन् भन्नुहुन्छ मम्माले।
अहिले यस जगतमा हेर तिम्रो नाता कस्तो भएको छ। कर्मको कारण तमो प्रधानतामा आउँदा आउँदा के भएको छ। कर्मको बन्धनले एक अर्कालाई टोकिरहन्छ, डसिरहन्छ, दुःख दिइरहन्छ। सबै नाता यस कर्मको हिसाबमा तमो प्रधानतामा आएर एक अर्कालाई दुःख दिइरहन्छन्। हुन त के भन्नुहुन्छ मम्माले, सत्युगमा पनि सम्बन्ध हुन्छ, तर त्यहाँ अहिले जस्तो कलिगमा जस्तो दुःख दिने हिसाब किताबवाला कर्म सम्बन्ध हुँदैन, कर्म बन्धन हुँदैन। कर्म सम्बन्ध हुन्छ पवित्र नातामा, पवित्र प्रेम भावमा त्यहाँको कर्म सम्बन्ध बनेको हुन्छ। त्यहाँको कर्ममा कसैलाई दुःख दिने त्यस्तो हुँदैन, हिसाब किताब बन्दैन। एकअर्कामा सहयोग गर्छन्, प्रेम गर्छन्, सम्बन्ध जोड्छन्, तर कोही कार्मिक एकाउन्ट तयार हुँदैन जो फेरि तोड्न परोस्। त्यो बन्धन यस्तो हुँदैन जो तोड्न परोस्। फेरि सुखदायी कर्म सम्बन्ध हुन्छ त्यहाँ। मम्मा भन्नुहुन्छ आज कलियुगमा कर्मको हिसाब किताब यति चर्को छ कि आज तमो प्रधानताको कारण कर्म यस्तो गलत गर्छन् जस कारणले सम्बन्धमा नातामा दुःख भइरहन्छ। भगवान स्वयं भन्नुहुन्छ मैले त तिम्रो यो दुःखको सम्बन्ध बनाएको होइन। भगवानले त पवित्र सत्यकी सम्बन्ध बनाउनु भयो, दैवी सम्बन्ध तयार गरिदिनु भयो, संगमयुगमा ईश्वरीय सम्बन्ध, आत्मिक रूहानी सम्बन्ध जोड्नु भयो, जुन सम्बन्धमा प्यार छ, विश्वास छ, पवित्र नाता छ, स्वार्थ छैन सत्ययुगमा र संगमयुगमा। तर बीचको द्वापर र कलियुगमा सम्बन्ध के भयो? स्वार्थी झुटा नाता भयो, दुःखदायी सम्बन्ध भयो। मम्बाले के भन्नुहुन्छ, मैले त तिम्रो यो दुःखको सम्बन्ध बनाएको होइन भन्नुहुन्छ भगवानले। मैले जुन तिम्रो सम्बन्ध जोडिएको थिएँ त्यो बन्धन थिएन। मैले तिम्रो श्रेष्ठ सम्बन्ध जोडिएको थिएँ, त्यस सम्बन्धमा तिमी सदा के थियौ? के थियौ हामी? शिव बाबाले जोडेको सम्बन्धमा, पवित्र सम्बन्धमा के थियौ हामी? त्यहाँ सदा सुखी थियौं, निर्विकारी थियौं, सत्प्रधान थियौं, सम्बन्धमा सदा सुखी थियौ। तिम्रो सबै नाता धेरै स्वच्छ थिए। त्यसैले याद गर्छौ नि, राम राजा, राम प्रजा, राम साहुकार, बसे नगरी जिए दाता, धर्मका उपकार। हैन, सत्यकी दुनियाँलाई के भनिन्छ? राजा राम, राम जस्तै राजा, राम जस्तै प्रजा, राम जस्तै साहुकार, सबै सुखदायी। हैन, यस्तो नगरी बसेको छ जहाँ धर्मको उपकार हुन्छ, सबै दाता भावमा हुन्छन्, सबैले एक दुसरालाई सुख दिन्छन्, शान्ति दिन्छन्, प्रेम दिन्छन्, हैन, सहयोग दिन्छन्। त्यस्तो दुनियाँ स्थापना गर्नु भएको थियो शिव बाबाले। त्यसलाई भनिन्थ्यो गृहस्थ धर्म। धर्म पति, धर्म पत्नी, धर्मको नामबाट नै हुन्छ नि, तर अहिले त्यो धर्मको सम्बन्ध छैन। हैन, धर्म पत्नी त भनिन्छ, धर्म पत्नीको कर्तव्य के हो? पुरुष अधर्मको बाटोमा, असत्यताको बाटोमा हिँड्न खोज्यो भने उसलाई धर्मको सही आचरणको बाटोमा, सत्यताको बाटोमा डोर्याउने पत्नीको पत्नी धर्म हो। र आज भनिन्छ तर त्यो व्यवहारमा छैन। त मम्माले के भन्नुहुन्छ? पति धर्म, पत्नी धर्मको नामबाट हुन्छ नि, तर अहिले त्यो सम्बन्ध छैन, धर्मको सम्बन्ध। यथार्थ त्यो जीवन रहेन। त्यसैले बाबा भन्नुहुन्छ यो जुन तिमीले आफ्नो जगत बनायो त्यस जगतको जुन नाता छन् त्यो सब बिग्रेको छ। मैले जुन जगत बनाएको थिएँ त्यसमा तिम्रो नाता कति राम्रो थियो, कति प्रिय थिए, कति एक अर्कालाई सुख दिनेवाला थिए। अहिले सम्बन्धमा स्वार्थ, मलाई प्रेम गरून्, मलाई सम्मान गरून्, मलाई सोधपुछ गरून्, मलाई माया दिउ गरून् भन्ने चाहना मात्रै राख्छ नि व्यक्तिले। हो, यस्तो छ नि, हैन? तर मैले अरूलाई दिन पाए हुन्थ्यो होइन कि अरूबाट मलाई सोधपुछ हुन पर्यो, प्रेम गर्न पर्यो, मलाई सम्झिन पर्यो, होइन, सहयोग गर्न पर्यो रे। तर बाबा भन्नुहुन्छ, मम्माले के भन्नुहुन्छ? सत्यको सम्बन्धमा सबै दाता थिए, अरूलाई दिन्थे। जो हामी अरूलाई दिन्छौँ फेरि अटोमेटिक हाम्रो भण्डारा भरपुर हुन्छ। आज सम्बन्धमा लिने मात्रै लेउताको भावना छ, देउताको दाताको भावना छैन।
जुन नाता छ त्यो बिग्रेको छ। मैले जुन जगत बनाएको थिएँ त्यसमा तिम्रो नाता कति राम्रो थियो, कति प्रिय थिए, कति एकअर्कालाई सुख दिनेवाला थिए। त्यसमा तिम्रो नाता कति राम्रो थियो। नाता त अवश्य थियो, यस्तो होइन भगवानले नाता रच्नु भएन। नाता त थिए तर नाता कर्म बन्धनको बिना थियो, हैन? हिसाब किताब बिनाको पवित्र सुन्दर प्रेमयुक्त नाता थियो सत्युगमा। त्यस्तो कर्म हुन्छ सत्युगमा जहाँ प्लस माइनसै हुँदैन, हैन? सङ्गमयुगमा कलिगमा हामी डबलदेखि माइनस माइनसमा गयौँ घाटामा। सङ्गमयुगमा आएर के हुन्छ? हाम्रो कर्मको एकाउन्ट प्लस प्लस हुन्छ। सत्युगमा के हुन्छ? लेना देना कोही हिसाब किताब बन्दैन, पाप पुण्य हुँदैन। त्यही भएर त्यहाँको कर्मलाई के भनिन्छ? अकर्म, हिसाब किताब बन्दैन। त्यही भएर सम्बन्धमा पनि कोही हिसाब किताब हुँदैन। त्यही भएर एकदम प्रेमयुक्त पवित्र सम्बन्ध, सुखदायी सम्बन्ध हुन्छ। नाता कर्म बन्धनको थिए त्यसैले उनीहरूलाई भनिन्थ्यो जीवन मुक्त। नाता त थियो तर नाता कर्म बन्धनको बिना थियो, त्यसैले उनीहरूलाई भनिन्थ्यो देवी देवताको जीवनलाई जीवन मुक्त। तर कलियुगमा सम्बन्ध जीवन बन्धनमा, एक दुसराको बन्धनमा बाँध्ने। बन्धनले के दिन्छ? पीडा दिन्छ, अशान्ति दिन्छ। यस्तो कर्म बन्धन युक्त सम्बन्ध छैन। सत्युगमा जीवन मुक्त थिए। जीवनमा यस कर्मको बन्धन दुःखबाट मुक्त थिए, त्यसैले उनलाई भनिन्थ्यो जीवन मुक्त। अहिले तिम्रो नाता जीवन बन्धको बनेका छन्, त्यसैले भन्छौ अब यसबाट छुटकारा कसरी मिल्ला हे भगवान, हैन? स्वार्थी दुनियाँ, स्वार्थी सम्बन्धबाट कहिले मलाई छुटकारा मिल्ला? फल्नाले धोका दियो, फल्नाले हैन मलाई घाटा पुर्यायो, मलाई दुःख दियो भनेर मान्छे आज कलियुगको सम्बन्धबाट आत्तिएको छ नि। यसबाट कसरी छुटकारा मिल्ला भनेर भगवानसँग पुकार गर्छन्। बाबा भन्नुहुन्छ त्यसबाट नाता तोड र म एकसँग जोड। यो एक लास्टको जीवन मलाई सुम्पिदेऊ। सर्व सम्बन्ध मलाई जोड, मनको नाता जोड। मलाई सुम्पियो मतलब जस्तै स्त्रीले पतिले स्त्रीलाई सुम्पिन्छन् नि, पिताले छोरालाई, छोराले पितालाई सुम्पिन्छन्। यो प्र्याक्टिस त राम्रोसँग छ नि। म कुनै तिमीलाई नयाँ कुरा भन्दिन। मम्माले कति सजिलो तरिका उदाहरण दिनुभयो। जस्तो लौकिकमा पनि छोरा बुवाप्रति समर्पण हुन्छ, हैन? बुवा छोराछोरीको प्रति समर्पण हुन्छन्, पति पतिको प्रति, पत्नी पतिको प्रति भए जस्तै तिमीलाई अभ्यास भएको छ नि, त्यस्तै भगवानसँग पनि सर्व सम्बन्ध जोड, समर्पण हो मन बुद्धिले। यो प्र्याक्टिस त राम्रोसँग भएको छ नि। म कुनै तिमीलाई नयाँ कुरा भन्दिन। कसरी गर्ने, के गर्ने तिमीले यो पनि प्रश्न सोध्न पर्दैन। तिमीले आफ्नो जीवन एक अर्कालाई दिँदै आयो। के तिमीले आफ्ना बच्चाहरूप्रति आफ्नो जीवन दिएका छैनौ त? माता पिताले जीवन दिनुभएको छैन? बाल बच्चालाई हुर्काउन, बढाउन, हैन? निद्रा त्यागेर, भोग त्यागेर, हरेक कुरा त्यागेर सन्तान प्रति कति धेरै लगानी गर्नुहुन्छ। त जीवन दिएका छैनन् त? आफ्नो तन मन धन जति पनि छ तिमीले उसै प्रति त बनाएर बसेका छौ नि। सो त गर्छौ नि। सारा जीवन उनै प्रति लगाइदिन्छौ। त्यसैले म तिमीलाई कुनै नयाँ कुरा कहाँ भन्छु र? यो सबै मलाई सुम्पिदेऊ। जस्तै अहिलेसम्म एक अर्कामा गर्दै आएका छौ त्यस्तै अहिले भन्छु, तिमी मेरो बन। मन बुद्धिले मेरो बन। आत्माको नाता जोड, सर्व सम्बन्ध शिव बाबासँग जोड। फेरि मेरो बनेर त्यसलाई ट्रस्टी बनेर सम्हाल। सुम्पिदेऊ भनेको मतलब सबै अहिले आएर ल्याएर कागजात गराएर दिने भनेको होइन शिव बाबाले। मन बुद्धिले यो धन सम्पत्ति पदार्थ सम्बन्ध सन्तान सब बाबा हजुरको। म त एउटा ट्रस्टी हुँ, निमित्त हुँ, हैन? निमित्त भएर कार्य गर्दैछु भनेर फेरि तिमीले सम्हाल आफ्नो धन सम्पत्ति घर जग्गाको, हैन? मन बुद्धिले बाबाप्रति अर्पण हो र ट्रस्टी भएर सम्हाल। त्यसमा अभिमान नराख, फेरि मेरो भनेर मोह आसक्ति नराख,
यसले तिमीलाई फेरि दुःख दिन्छ, पीडा दिन्छ भनेर मम्माले युक्ति सिकाउँदै हुनुहुन्छ। फेरि मेरो बनेर त्यसलाई ट्रस्टी बनेर सम्हाल। तिमीले भक्ति मार्गमा पनि भन्दै आएका छौ भगवान यो सबै तिम्रो हो। के भन्यौ हामीले मन्दिरमा गएर? के भन्यौ? भगवान तन भी तेरा, धन भी तेरा, मन भी तेरा, सब तेरा, क्या लागे मेरा। मन्दिरमा गएर समर्पण भयो एकदमै, नतमस्तक भयौँ हामी भगवानको प्रति, सब उसलाई दिएर हल्का भयौँ। फेरि कर्म व्यवहारमा आयो, घरमा आयो, परिवारमा आयो, आफूले कर्तव्य गर्नु पर्यो। अनि व्यवहार कस्तो देखायो फेरि? हे भगवान तन भी मेरा, धन भी मेरा, सम्बन्ध भी मेरा, घर भी मेरा, क्या लागे तेरा, सब मेरा ही तो है, मेरै हो भनेर अभिमान पनि राख्यौँ। राम्रो हुँदा अभिमान आयो, नराम्रो हुँदा फेरि बेस्तरी दुखी पनि भयौँ, अशान्त भयौँ। यस्तो गर्यौँ नि। तर मम्माले यो ठिक होइन भन्नुहुन्छ होइन। सब भगवानको अर्पण हो, त्यसलाई राम्रोसँग कुशल तरिकाले सम्हाल। अहंकार पनि नराख, मोह आसक्ति पनि नराख, मेरो भनेर नराख। जति धनी भयो नि एक दिन निधन हुने हो सबैको। फल्नाको निधन भयो भनिन्छ नि, धन लिएर गए त करोडपति अरबपति भए पनि त सबै निधन हुने हो। तर अहिलेदेखि नै तिमी आफ्नो सबै शिव बाबाको प्रति भावनाले दिलले अर्पण गर, आफू हल्का बन, ट्रस्टी भएर सम्हाल। यो त भगवानसँग हामीले भक्तिमा पनि गर्दै आएको कुरा, नयाँ कुरा त होइन, प्र्याक्टिकलमा गर्ने हो। भगवान यो सबै तिम्रो हो, म पनि तिम्रै हुँ, तर तिम्रो त गरेनौ, केवल यसै भनिदियो मुखले मात्रै होइन। भावनामा होइन गर्यो तर प्र्याक्टिकलमा गर्न सकेनौ। तिम्रो पनि मेरो, मेरो पनि मेरै होइन। मेरो त मेरो सधैँ छ, तेरा भी मेरा। आज कलिगे मान्छेको भावना, मेरो त मेरो छ, म तँलाई दिन्न रे, तर तेरो भाग मलाई अवश्य चाहिन्छ भन्ने यस्तो आज छ, स्वार्थ छ। तिम्रो पनि मेरो, मेरो पनि मेरै हो, यस्तै नै सबै गर्थ्यौ। तर अहिले त्यो ठगी त चल्न सक्दैन। तिम्रो पनि मेरो अनि मेरो पनि मेरो होइन। अब यो तेरो मेरो सब खत्म गर्न पर्छ। मातेश्वरी जगदम्बा सरस्वतीले जब ज्ञान पाउनु भयो, आत्माको ज्ञान होइन, तिमी देह होइन आत्मा हो भन्ने ज्ञान पाउने बित्तिकै, नत्र त उहाँ भर्खरको लक्का जवान हुनुहुन्थ्यो, 16-17 वर्षको उमेरमा। धेरै कला विशेषता थियो उहाँको, नृत्य कला, सङ्गीत कला, गायन कला, सबै पढ्नेमा पनि अव्वल नम्बर 1 हुनुहुन्थ्यो। सुन्दर पनि त्यति नै हुनुहुन्थ्यो होइन। तर उहाँलाई कोही दिए, जब आत्माको ज्ञान मिल्यो नि, यति निरङ्कारी र यति सरल हुनुभयो, आत्मा भान यति पक्का भयो कि सबैको प्रति मातृवत भावना आयो, सबैको प्रति होइन। हामीले सुन्छौँ नि, मम्माको स्वयं लौकिक माताले पनि, आमाले पनि आफ्नै छोरीलाई छोरीको भानले हेर्नु भएन, एउटा माको भान, जगत माताको भावले हेर्नु भयो। माँ भएर मम्मा भनेर सम्बोधन गर्नुहुन्थ्यो। कि आफ्नो छोरीलाई हामी कसै कहिले आमा भन्न सक्नुहुन्छ हजुरहरूले? हामी सकौँला? त्यो मुखले मात्रै होइन कि भावनाले, प्र्याक्टिकलले भित्रैबाट स्वीकार गर्यो आत्माले। किन? मम्मामा त्यो ममताको अद्भुत शक्ति, त्यो चुम्बकीय आकर्षण थियो। मम्माको नजिक जाने बित्तिकै सबै पानी पानी हुन्थे। बुढा बच्चा जवान सबै मम्माको काखमा गएर शिर निहुर्याउँथे, शिर राख्थे, मम्मासँग आशीर्वाद लिन्थे। यति मम्माको भित्र अद्भुत खानी थियो प्रेमको। जब उहाँले ज्ञान पाउनु भयो नि, पछि उहाँलाई सबै परिवर्तन भयो जीवनमा, सकारात्मक परिवर्तन। त मम्माले के भन्नुहुन्छ? अब यो सब तेरो मेरो के गर्नुपर्छ? खतम गर्नुपर्छ। अब म तिम्रोमा सबै आयो, बस म तिम्रो हुँ, बाँकी यस्तो कहाँ हुन्छ? उहाँको पनि मेरो, आफ्नो पनि मेरो, यस्तो ठगी गरेर के फाइदा? किनकि हामी आफूलाई नै ठग्छौँ, उहाँ परमात्मालाई त कसरी ठग्नै सक्दैन। पहिला कसरी ठगी गरिरह्यौँ, तर ठग्दै ठग्दै स्वयं नै दुखी अशान्त बन्यौँ। के ठग्यौँ हामीले? मम्माले याद दिलाउनुहुन्छ। मन्दिरमा गयौ, सब तिम्रो भगवान भन्यो, घर आयो फेरि अहंकार गर्यो, क्रोध गर्यो होइन। अनि त्यसमा फेरि लिप्त भयो,
आसक्ति आयो, स्वार्थ आयो अनि ठगी भएन त, होइन? ठगी गर्यो नि त, पहिला त त्यस्तो गर्यो, अब त त्यस्तो गर्न मिल्दैन भन्नुहुन्छ मम्माले। ठगी गर्यो, त्यही भएर तिमी दुखी अशान्ति बन्यौ, किनकि धोका त तिमीले नै खाइरहेका छौ। त्यसैले अहिले बाबा भन्नुहुन्छ यी सबै मेरा मेरालाई छोड भन्नुहुन्छ भनेर मम्माले अन्डरलाइन गराउनु भयो हामी बच्चाहरूलाई। देहसहित देहका सर्व सम्बन्धबाट बुद्धि हटाएर अब मसँग जोड, फेरि आफ्नोपन रहँदैन। अहिलेसम्म मेरो मेरो भन्दै दुखी भइरह्यो। जस्तो मेरो भन्दाखेरि के हुन्छ भन्दा एकातिर घमण्ड पनि आउन सक्छ, अर्कोतिर तलमाथि के भने दुःख पनि हुन सक्छ, होइन? जस्तो कसैले हजुरहरूलाई पैसा, सुन चाँदी, हिरा केही राख्न केही समयलाई दिनुभयो भने हामी के गर्छौँ? अर्काको सामान हो भने त्यसलाई आफ्नो भन्दा पनि बहुत प्यारले सम्हाल्छौँ, जतन गर्छौँ, सुरक्षित गर्छौँ। तर त्यसमा अहंकार हुन्छ हामीलाई? हुन्छ? हुँदैन। त्यसमा अहंकार पनि हुँदैन, तलमाथि केही भयो भने दुःख पनि हुँदैन, किनकि अर्कैको हो, मैले सम्हाल गर्दैको हो, होइन? हो त्यस्तै प्रकारले आफ्नो पासमा जे पनि छ तिमीसँग, त्यो सब भगवानले मलाई दिनुभएको, यो प्रभुको अमानत हो। एक दिन मैले सब छोडेर जानुपर्छ। न लिएर आएको थिएँ, न लिएर जाने हो। खाली हात आएका थियौँ, खाली हात जाने हो। नाङ्गे आएका थियौँ, नाङ्गै जाने हो। देहरूपी वस्त्र पनि हाम्रो साथमा जाँदैन। त्यही भएर होला लौकिकमा शरीरलाई जलाउने बेला अन्तिम संस्कार गर्दा सबै कपडा काटेर फ्याँकिदिन्छन्, नाङ्गे आएको नाङ्गे जाने भनेर। कोही स्थूल कपडा हटाएर नाङ्गो हुने होइन, आत्मा नाङ्गे आएको नाङ्गे जाने हो। देहरूपी कपडा पनि लाँदैन आत्माले, एक्लै आएको एक्लै जाने हो। यो तीन सत्य, ध्रुव सत्य कुरा, शाश्वत सत्य कुरा हामी सबैले सधैँ सम्झिनुपर्छ। त्यो सम्झ्यो भने हामीमा केही वैराग्य आउँछ, केही तपस्याको भावना जाग्छ, ईश्वरप्रतिको समर्पणता आउँछ हामीभित्र, होइन? त्यागको भावना आउँछ। यो सबै कुरा छोड, देहसहित देहको सम्बन्धबाट बुद्धि हटाएर मसँग जोड, फेरि आफ्नोपन रहँदैन, मेरापन रहँदैन। जति मेरा मेरा भन्छौ नि त्यति आत्मामा मैलो चढ्छ भन्नुहुन्छ बाबाले, होइन? मेरो भन्नु माना म आत्मा मैलो हुनु हो, तेरो भन्नु माना बाबाको, यो घर बाबाको, सन्तान बाबाका, होइन? यी छोराछोरी सब बाबाको हो। हुन त बाबाकै आत्मा हो नि। आज हिसाब किताबको कार्य फल्न आत्मा मेरो छोरा, मेरो नाति, मेरो छोरी भएर आयो। एक दिन त फेरि जान्छ ऊ आफ्नो कर्मको हिसाब किताब। तपाईँ हामीसँग जो जो लेनदेन आछ त्यो बराबरी भएपछि फेरि उडिहाल्छ आत्मा त, होइन र? मेरो त होइन नि। खास केही समयलाई मैले प्रभुले दिएको अमानतलाई मैले स्याहार समार पाल्ना दिनलाई मेरो कोखमा बास लियो, मेरो घरमा आयो, हाम्रो घरमा आयो। त्यहाँ ती बालबच्चालाई पनि के ठान्न पर्यो? ईश्वरको सम्पत्ति ठानेर प्रेमपूर्वक पाल्ना दिन पर्यो। अहंकार हुन भएन, मोह हुन भएन, आसक्ति हुन भएन, तिनीहरूको प्रति घमण्ड र क्रोध आउन भएन भन्नुहुन्छ मम्माले। अहिलेसम्म मेरो मेरो भन्दै के भयो त हामी दुखी भयौँ, फेरि बुद्धि उतातिर भाग्यो अनि भन्छौँ के गरौँ? अब जति मेरो मेरो फैलायो नि हामीले, अनि बुद्धि कहाँ गयो? जहाँ मेरो ठान्छ आत्माले त्यही त जान्छ मन, होइन? अनि तिम्रो बुद्धि भड्किन थाल्यो, अनि फेरि आत्तिएर के भन्छौ? के गरौँ? मन एकाग्रै हुँदैन, बुद्धि एकाग्र हुँदैन, बुद्धि भागेको भागै छ, के गरौँ? यदि तिमी कसैमा लट्किन्छौ भने नतिजा के होला? होइन? मम्माले के भन्नु? लट्किने के झुन्डिने। झुन्ड्यो भने के हुन्छ? चमेराको त जीवन नै त्यस्तै छ, झुन्डिरहन्छ उल्टो। मान्छे त्यस्तै झुन्डिरह्यो भने के होला? सुख हुन्छ, सजिलो होला, कति पीडा होला, होइन? झुन्डिनमा। त्यसै तिमी बुद्धिले झुन्डिरहेका छौ, बुद्धिले लट्किरहेका छौ, विभिन्न सम्बन्धमा, होइन? विनाशी कुरामा बुद्धिलाई झुन्डाइरहेका छौ। अनि नतिजा के होला? एक दिन त त्यो हात छोड्नै पर्छ, डाली छोड्नै पर्छ, जति झुन्डिए पनि, होइन र? तर अहिलेदेखि नै बुद्धिबाट छोड। यो मोह छ नि जसको कारणले तिमी दुखी बनेका छौ। त्यसैले बाबा भन्नुहुन्छ तिमीले यस जगतको नाता तोड, अब मेरो भन। सबसँग तोड, मसँग बन भन्नुको मतलब सबै अब तिमी पराई भयो, मेरो कोही छ लाग्दैनौ, तिमी मेरा होइन भनेर फेरि गएर भन्ने
उनीहरूलाई प्र्याक्टिकल मुखले भन्ने भनेको होइन, बुद्धिले त्यो ठान्ने हो, त्यो सत्य कुरा हो, त्यसलाई हामीले ठानेर त्यो अनुसारको व्यवहार गर्ने भन्नुभयो। यो जुन तिमीले आफ्नो देहको बन्धन, जीवनको बन्धन बनाएका छौ त्यसबाट निस्केर अब मेरो बन, फेरि म कहाँ तिम्रो साथमा जन्म जन्माउँछु र आउँदिन। अहिले मेरो तिमीसँग काम छ, बस्छ। सङ्गमिकमा मात्रै शिव बाबासँग भेट हुन्छ, बाँकी जन्म बाई जन्म त बाबा चैतन्यमा प्र्याक्टिकलमा भेट हुनुहुन्न। मन्दिरसँग मूर्तिसँगै भेट हुन्छ भक्ति मार्गमा, तर प्र्याक्टिकलमा हाम्रै आँखाको अगाडि भगवान आउनु भएको, भगवानले ज्ञान सुनाउनु, पाल्ना प्यार दिनुभयो, त्यो हामीले देख्यौँ नि। तर त्यो हामीलाई होइन, त्यो पाल्ना अरू जन्ममा मिल्दैन, अहिले मात्रै मिल्छ, किनकि तिमीसँग मेरो काम पर्यो अहिले, त्यही भएर आएको भन्नुहुन्छ बाबाले। बस फेरि त तिमी आत्माहरू आपसमा सदाकालको सुखमा जान्छौ, तिम्रो दुःखको बन्धन काटेर सुखको सम्बन्ध बनाइदिन्छु, फेरि तिमी नै आपसमा सुख भोग्छौ। अहिले हेर तिमी कति बिग्रेका छौ। मम्माले के भन्नुभयो खड्ग भाइजी, के भन्नुभयो? अहिले के भएका छौ होइन, तिमी हेर अहिले कति बिग्रेका छौ, त्यसैले तिमी दुखी छौ। कला काया सब चट भयो, आत्माको ज्ञान भएन, परमधामदेखि आएको खेल खेल्दैछु, यो जीवन नाटक खेल्दैछु भन्ने कुरा सब बिग्रेर हामी माया मोह आसक्ति चिन्ता पीड त्रासमा डुब्यौं। कति बिग्र्यो नि। सत्युकामा देवी देवताको जीवन थियो, शान्ति खुसी आनन्द प्रेमले भरिपूर्ण थियो। त्यस्तो छ त अहिले हाम्रो जीवन? कलियुगमा छैन नि। हरेक कुरामा स्वार्थ घुस्यो, तेरा मेरा घुस्यो, त कति बिग्रेका छौ। कला शक्ति गुण सब हरायो भन्नुभयो मम्माले। हेर कति बिग्रेका छौ, त्यसैले बिग्रेकालाई बनाउन भगवान आउनुभयो। हामी बिग्रेका छौँ नि, सत्यको देवताको जीवनदेखि हामी धेरै तल खस्यौं, तर बाबा फेरि उठाउन आउनु भएको छ। फेरि म तिमीलाई सुधार्छु, फेरि तिमी नै सुखी रहन्छौ। म कहाँ जन्म जन्म तिम्रो साथमा छु र म त केवल तिमीलाई सुधार्नको लागि भन्छु, अब मेरो बन। त्यो पनि किन भन्छु? किनकि मेरो आज्ञामा चल्नाले तिम्रो लागि सबै सहज हुनेछ। म तिमीलाई यो सहज युक्ति दिन्छु, तिमी यथार्थमा मेरो भएर चल। यो युक्ति काममा आओस्। जस्तो कोही कसैको गोदमा बच्चा बन्छ भने फेरि उनीहरूको नै नाम प्र्याक्टिकलमा चल्छ नि, त्यसै गरी तिमी पनि यथार्थमा मेरो भएर चल्नाले तिम्रो नै भाग्य बन्छ। जस्तो कोही सन्तान नभएका माता पिताले धर्म सन्तान बनाउनुहुन्छ नि, धर्म सन्तान बनाएपछि अब धर्म सन्तानलाई नागरिकता पनि दिन पाइयो त्यो आमा बुवाले, एडप्ट भएका बच्चाहरूलाई होइन। अनि उनीहरूले नाम दिन्छ, उनीहरूले कर्तव्य भाग्य सबै उनीहरूले सबै पाल्न दिन्छन् होइन। अनि उसैको बन्छन् उनी भने जस्तै प्र्याक्टिकलमा उनीको बन्छन्। अब जन्म दिने कहाँ जन्मे, कसको कबाट जन्मे त्यो त पछि बिर्सिन्छन् उताबाट पाल्न नपाएपछि। त्यस्तै तिमी पनि अहिले प्र्याक्टिकलमा हामी कसको बनेका छौँ? अहिलेसम्म त मान्छेको सन्तान बनेका थियौँ, अहिले भगवानको सन्तान बनेका छौँ प्र्याक्टिकलमा। यो तिम्रो भाग्य बन्यो। भाग्य बनाउनलाई बाबा आउनु भएको। बाबा त धेरै सिधा सहज एकदम सिम्पल कुरा बताउनुहुन्छ। त्यसलाई पनि हेर करोडौंमा कोही नै धारणा गर्नेवाला निस्कन्छन्। बाबा भन्नुहुन्छ यस छोटो सङ्गम युगमा तिम्रो देश, यस साकारी दुनियाँमा तिम्रो लागि नै आएको छु। त्यसैले कम से कम जति समय मिल्छ त्यति समय त केही आफ्नो ख्याल गर, आफ्नो लागि केही जिहो गर, आफ्नो होइन आफ्नो कमाई गर, भाग्य बनाऊ। अहिलेसम्म त जिन्दगी अर्कैको लागि दियो, जीवन तिम्रो नाममा रे नाम गरिदियो भन्ने गीतले पनि भन्छ नि। र अब के गर? आफू भरपुर हौ, आफ्नो पनि ख्याल गर, आफूलाई भरपुर बनाऊ, बल्ल अरूलाई दिन सक्छौ। फेरि आफू रित्तो भएपछि अरूलाई के दिने फेरि, होइन र? त्यही मम्माले पनि के भन्नुहुन्छ, अहिले यस्तो समय आएको छ कि आफ्नो ख्याल गर, आफ्नो भाग्य बनाऊ, आफ्नो ढुकुटी जम्मा गर, आन्तरिक ढुकुटी बलियो बनाऊ भन्नुहुन्छ मम्माले। बाबाको बनेका छौ, त्यसैले कम से कम यति समय शुद्ध रहनुपर्छ। फेरि त तिम्रो यस्तो प्रारब्ध बन्छ जसबाट तिमीले त्यस दुनियाँमा मेहनत गर्नु पर्दैन।
अहिले तिमी जसबाट तिमीले यस दुनियाँमा मेहनत गर्न पर्दैन। अहिले थोरै समयको कुरा छ। अहिले तिमी जसरी पनि मर्न परे पनि पवित्र रहने प्रतिज्ञा गर। मम्माले जुन दिन ज्ञान पाउनुभयो सबै टोटल यति सूक्ष्म यति पवित्र भन्नुभयो कि म पवित्रताकी देवी सरस्वती कहलाउनु भयो। यति रिञ्चक मात्र, यति सानो बिन्दु मात्र पनि उहाँमा अपवित्रता, मन वचन कर्ममा अपवित्रता आएन। यति स्वच्छ, यति निर्मल, यति कञ्चन हुनुभयो। मम्माले हामी बच्चाहरूलाई पनि प्र्याक्टिकलमा धारणा मजबुत गराउनको लागि के भन्नुहुन्छ, जे गर्न परे मर्न तयार भए पनि हौ बरु मर, तर पवित्रताको मार्गलाई नछोड। जो भगवानसँग धरत धर्म नछोडिए, बरु मर्न तयार छु तर तपाईको हात र साथ र पवित्रताको शुद्धताको धारणा तोड्दिन भनेर भगवानसँग हाम्रो प्रतिज्ञा छ। त्यसलाई पालना गर। कुनै पनि हालतमा आफू हैन पवित्रताको धारणा नतोड। आफ्नो दृढता राख। आफ्नो धारणामा रहने पूरा प्रयास गर। बाबाले तिमीलाई साफ साफ बताउनुहुन्छ, तिमी केवल यति थोरै समयको लागि यो मेहनत गर। म तिमीलाई अरू कुनै मेहनत दिन्न। तिमीलाई जति मिल्छ त्यसको तुलनामा यो कुनै मेहनत नै होइन। हैन मम्माले के भन्नुभयो, शिव बाबाले हामीलाई यति धेरै सम्पन्न बनाउनुहुन्छ, आन्तरिक रूपबाट बाह्य रूपबाट यति सम्पन्नता दिनुहुन्छ कि त्यसको अगाडि त यो मेहनत थोरै अलिकति हामी खानपिन शुद्धि, धारणा कर्ममा शुद्धतामा अलिकति मेहनत लागे जस्तो हुन्छ। त्यसको अगाडि त केही प्राप्तिको अगाडि केही छैन। र कहिलेकाहीँ आलस्य अलबेला बनायो, ढिला सुस्ती आयो, गाह्रो लाग्यो केही कुरा धारणामा भने त्यो बेलामा के सम्झ भन्नुभएको छ शिव बाबाले हामीलाई युक्ति बताउनुहुन्छ, प्राप्तिलाई हेर, सत्यको दुनियाँलाई हेर। तिम्रो अल्छीलाई आलस्य लाग्यो भने सत्यको संसारमा घुम, तिम्रो अलबेला आलस्य खतम हुन्छ, तिमीलाई खुसी मिल्छ अटोमेटिक भन्नुहुन्छ। प्राप्तिको तुलनाको अगाडि मेहनत त केही पनि छैन। अहिले घिउको घडा नबनाऊ, यो गर्नेछु त्यो गर्नेछु, दुनियाँले के भन्ला, उसले के भन्ला, अरे दुनियाँले जे भन्छ भन्न देऊ, छोड। आफ्नो धर्म, आफ्नो कर्तव्य, आफ्नो अनुशासन पालना गर। जो भगवानको डाइरेक्सन छ, श्रीमत छ, त्यसलाई पालना गर। दुनियाँले के भन्छ गलत कर्म नगर, सत्य कर्ममा सत्य बाटो अपनाऊ। बाँकी सत्य अपनाउँदा पनि कहिलेकाहीँ दुनियाँले केही भन्न सक्छ, तर त्यसको परवाह नगर। हात्तीको जस्तै, हात्तीलाई सही चाल भनिन्छ। हात्ती जो हिँड्छ नि मस्त भएर लचक लचक गरेर हिँड्छ होइन, ऊ बढीमानको हुन्छ शरीर, आनन्दले शान्त भएर हिँडिरहेको हुन्छ। तर ती भुसिया कुकुरहरू के हुन्छन्, क्रोधित हुन्छन्, भोग्छन्, रिसाउँछन् त्यो हात्तीलाई देखेर। के जन्तु आए यति बढीमानको भनेर भोग्छन्, तर हात्ती कहिले पनि फर्केर दायाँमा हेरेर ऊ किन भोग्यो भने त्यो कुरामा प्रभावित हुँदैन, आफ्नो चालमा हिँडिरहन्छ, एकनाथ चालमा हिँड्छ। त्यस्तै हामी पनि दुनियाँले के भन्ला भन्ने नसोच, आफ्नो कर्तव्य, धर्म, अनुशासन नछोड। अब यो दुनियाँ नै जानेवाला छ, अब सबै दुनियाँ नै स्वाहा हुनेवाला छ होइन। त्यहाँ दुनियाँले के भन्ला, दुनियाँले त राम्रो गर्दा नि सुख दिन्न, नराम्रो गर्दा नि सुख दिन्न। कुरा काटिले त जहिले नि काट्छन्। हेर त फल्ना यस्तो बिग्रियो थियो, अहिले त बडा ज्ञानी भएको छ, सुध्रिया छ, आफूले अहिले ज्ञान सुनाउने भएको छ। पहिला त यस्तो यस्तो थियो, यस्तो खान्थ्यो, यस्तो बिग्रेर मातेर हिँड्थ्यो, अहिले त बडा हामीलाई ज्ञान दिन्छ भन्छन्। गतिलो गरेर पनि त कुरै काटे नि। अब बिग्रेपछि हेर त खत्तम भएछ फल्ना त, फल्ना छोरा त खत्तम भएछ, यस्तो यस्तो भएछ त कुरै काटे होइन। त्यही भएर मम्माले के भन्नुहुन्छ होइन, अब यो दुनियाँले जानेवाला छ, त्यो जानेवाला दुनियाँको कुरा सुनेर प्रभावित भएर आफ्नो कर्मलाई नबिगार। भगवानले के भन्नुहुन्छ त्यो हेर। तर ती बिचाराहरूलाई यो कहाँ थाहा छ र? त्यसैले बाबा भन्नुहुन्छ यो नसोच, अब त मृत्यु सामुन्ने खडा छ। तिमीले यति लम्बा चौडा जो बनाएर बसेका छौ त्यो सबै वेस्टेज गरिरहेका छौ। अहिले बाबा भन्नुहुन्छ त्यस वेस्टेजलाई बचाऊ। यस शरीर निर्वाहको लागि जति चाहिन्छ त्यति नै ठिक छ, त्यति गर। मम्माले पनि के डाइरेक्सन दिनुभयो हामी बच्चाहरूलाई, अहिले यति लम्बा चौडा, यति तिमीहरू धन सम्पत्ति भने यति बगिरहेका छौ, फसिरहेका छौ, त्यसैले तिमीलाई अन्तमा पोल्छ। अहिले खाइ नखाइ गरेर स्वास्थ्यलाई बिगारी बिगारी आराम, निन्द्रा, भोग प्यास सबै सहेर तिमी धन धन धन
पैसा पैसा पैसामा यति बग्छौ कि लास्टमा त्यही पैसाले फेरि तिमीलाई पोल्छ मर्ने बेला। मैले जीवनमा केही सत्कर्म गरिनँ, जिन्दगीभर पैसाको पछाडि गएँ, केही अविनाशी धन कमाइन, म त रित्ती जाँदैछु भन्ने आत्मालाई बहुत पीडा हुन्छ, पोल्छ। त्यही भएर पेट भर्न पुग्छ तर पेटी भर्न कहिले पुग्दैन। पेटी भर्न लाग्यो भने सुख शान्ति गायब, स्वास्थ्य गायब हुन्छ। त्यही भएर पेटी भर्न नलाग, पेट भर्नलाई कर्म गर, शरीर निर्वाहको लागि जति चाहिन्छ ठिक्क गर। के पशु पक्षीले मेरो छोरा नातिलाई चाहिन्छ भनेर संग्रह गर्छ र? के तिनीहरूको जीवन वंश चलेको छैन? चराचुरुङ्गीले मेरो छोरा नातिलाई भनेर आएर खोजेर पहिलेदेखि स्टक गर्छ र? गर्दैन। के तिनीहरू खान पाएका छैनन् र? के तिनीहरूको वंश धान्नेको छैन? छ नि, उनीहरूको त वंश चलिरहेछ। तर मान्छे हेर्नु त, आफ्नो परिवारलाई जो छ अहिले जो परिवार त्यसको लागि मात्रै नभएर कसलाई चाहियो रे? छोरा नाति पलातीले नै चाहियो भनेर त्यसैमा लिप्त, आफ्नो धर्म अनुशासन कर्म सब छोडेर त्यसैमा यति लिप्त छ। अनि त्यस्तो गरेर दुःख गरेर कसैलाई ठगेर मारेर कसैलाई शोषण गरेर झुट बोलेर कमाएको धनले अनि छोरा नातिको भविष्य राम्रो होला? अनि उनीहरू कस्ता निस्केला? धेरै सम्पत्ति कमाइदिएपछि छोरा नातिहरू बिग्रिन्छन्। हाम्रो बुवा आमाले हाम्रो हजुरबुवाले टन्नै पैसा कमाइदिएछन्, केही दुःख गर्न पर्दैन भनेर उनीहरू फेरि मेहनत नगर्ने खालका हुन्छन्। यस्तो हामीले कहीँ समाजमा देखेका छौँ। तर मम्माले पनि के भन्नुहुन्छ, ठिक्कको धन कमाऊ, त्यसैमा आफ्नो गुजारा गर होइन, सुख शान्ति रूपी धन पनि कमाऊ, जो हामी यो शरीर छोडेर गएपछि पनि साथै लिएर जानुपर्छ। के समय निकाल, प्रभुलाई याद गर, ज्ञान ध्यान गर, सत्संग गर, त्यो पनि चाहिन्छ जीवनमा भन्नुहुन्छ मम्माले। जति तिम्रो रचनाको साथमा हिसाब किताब छ त्यति गर, म कहाँ सम्हाल्छु र? तिमीहरूलाई नै तिमीले नै सम्हाल्नु छ, तिनीहरूलाई तिमीले नै सम्हाल्नु छ, यो आवश्यक छ। त्यो छ छुट, त्यो छुट छ। तर अहिले जुन एक्स्ट्रा रचिरहेका छौ नि त्यसको लागि मनाइ गर्छु, किनकि अब त्यो त गिर्नु नै हो नि। किनकि आफ्नो फाल्तु समय गवाइरहेका छौ, गुमाइरहेका छौ, समय रूपी धनलाई धेरै खर्च गरिरहेका छौ। आफू फाल्तु झन्झटबाट नै तिमी दुखी भएका छौ। ती झन्झटबाट तिमी कसरी छुट्न सक्छौ त्यही त तिमीलाई बताउँछु। फेरि पनि बसेर अनेक बहाना बनाउँछन्, यो कहाँको रीति हो? फेरि बाबाले पनि भन्नुहुन्छ, हेर्दै जाऊ, अहिले यदि मलाई सिधा औला दिएनौ भने, हात दिएनौ भने फेरि म यस्तो नाकबाट पक्रिन्छु। नाक समातेपछि फेरि श्वास नै रोकिन्छ, फेरि दुःख हुन्छ, सजाय खानु पर्ने हुन्छ। शिव बाबाले के भन्नुहुन्छ हैन? शिव बाबाले के भन्नुहुन्छ? मलाई हात देऊ। अहिले जो बच्चाले मलाई हात दिएनौ, मेरो हात पक्रेनौ, मेरो श्रीमतमा मेरो मर्यादामा मैले भनेको मानेनौ भने भोलि फेरि भगवान शिव बाबा नै धर्मराज भएर त्यो सिटमा बस्नुहुन्छ। धर्मराजले त छोड्नेवाला छैन हैन? अनि फेरि बहुत दुःख हुन्छ, सजाय खानु पर्ने हुन्छ, नाक पकड्छु भन्नुहुन्छ, फेरि दुःख हुन्छ त्यसबाट। त्यही अहिले नै शिव बाबाको आज्ञा अनुसार शिव बाबालाई हामीले आफ्नो हात दिन पर्यो, आफ्नो जीवनको डोर बाबासँग बाँध्न पर्यो। त्यसैले भन्छु, अहिले हातमा हात दिएर सिधा चल्ने समय आएको छ। यदि सिधा चल्दैनौ भने फेरि मेरो हातमा तिम्रो नाक पनि आउँछ अनि हेरौला, अनि के गर्छौ? अनि बहुत चिल्लाउँछौ, आत्तिन्छौ, हाय तोबा गर्छौ, दुखी हुन्छौ, रुन्छौ फेरि। त्यही भएर अहिले मैले भन्छु, सजिलो तरिकाले आफ्नो हात शिव बाबालाई देऊ। आफ्नो जीवनको डोर कसलाई देऊ? शिव बाबालाई। बाबा भन्नुहुन्छ, त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब तिमी मेरो बनेर मेरो पासमा आएर मेरो कुरालाई सुनेर यदि फेरि पनि केही गरेनौ भने उसको लागि धेरै कडा सजाय हुन्छ। सब बुझेर पनि तिमीले आफ्नो कर्मलाई सुधारेनौ भने बहुत धेरै कडा सजाय धर्मराजको द्वारा खानुपर्छ। त्यसैले जुन विचाराहरूलाई थाहा छैन उनको कुरा त अलग हो, थाहा नपाउने कुरा त अलग हो, थपै नगर्नेको कुरा फेरि अलग छ, छुट छैन। बाँकी जसलाई थाहा छ त्यो बसेर सुनेर फेरि कुरामा लापरवाही गर्छन् भने उसको पनि
त केही चल्दैन। जसरी 100 गुणा फाइदा छ त्यस्तै गरी 100 गुणा नोक्सान पनि हुन्छ। भन्छन् पनि आफ्नो नोक्सान घाटा राम्रोसँग सम्झ। राम्रोसँग कोही त आफ्नो बुद्धि खोल, केही त आफ्नो बुद्धि खोल। अहिले बाबासँग बुद्धि लगायो भने तिमीलाई ताकत मिल्छ। त्यसैले यी सब कुरालाई बुझ नबिर्स भन्नुहुन्छ मम्माले। अहिले यो जुन समय चलिरहेको छ त्यसलाई पहिचान गर। आँखा खोल, बुद्धि खोल र समयको पुरा फाइदा ल्याऊ। आफ्नो पुरा तकदीर जगाऊ भनिन्छ पनि जस्तो सङ्ग त्यस्तै रङ्ग। त्यसैले जसमा अहिले यो धारणा पुरा हुँदैन उसलाई मायाको सङ्घको रङ्ग लाग्छ। त्यसैले भनिन्छ हेर नो इभिल, सी नो इभिल, टक नो इभिल। कति यस्ता इभिल्सहरू छन् जो यहाँ पनि कतिलाई छोड्दैनन्, फेरि एक अर्काको सङ्ग दोषमा आउँछन्। त्यसैले भनिन्छ यस्तो सङ्ग दोषबाट बचिराख। यस्तो नसम्झ सङ्ग दोष बाहिर छ, यहाँ छैन। होइन, यहाँ पनि त घुमिरहन्छ, किनकि उसको राज्य छ नि। त्यसैले बाबा भन्नुहुन्छ राम्रोसँग कवच लगाएर बस, सुरक्षाको कवच लगाएर बस, जसले गर्दा कुसङ्गबाट जोगिन सक। कवच छ भने उसलाई गोली लाग्न सक्दैन। योग नै कवच हो तिम्रो। ज्ञान भनेको तरवार हो, योग भनेको बाबाको बच्चाहरूको लागि के हो? के हो? कवच, सुरक्षाको घेरा हो। सुरक्षा दिने चिज हो त्यो योग भनेको। कई बाबाको बच्चा कई घटनाबाट सुरक्षित हुनुभएको छ बाबालाई याद गरेर। बाबा प्रति सबै लो बाबा सब तपाईँको, जे गर्नु गर्नु भनेर बाबा प्रति समर्पित भएपछि बाबाले फेरि हेर्नै पर्छ, होइन? योग नै कवच हो, ज्ञान भनेको तरवार हो। यी सबै अस्त्र शस्त्रलाई आफ्नो पासमा राम्रोसँग सम्हालेर राख। भनिन्छ पनि जो गरिन्छ त्यही पाइन्छ। भनिन्छ के? जो रोपिन्छ त्यही फल मिल्छ, होइन? जो गरिन्छ त्यही पाइन्छ। नगरेकै संसारमा कोही पाइँदैन, गरेकै पाउने हो। जो हामीले अरूबाट रिटर्न पाइरहेका छौँ नि त्यो सब हामीले रोपेकै पाइएको हो। र फल्नाले मलाई दिएन भन्नु पनि पर्दैन, किनकि हामीले रोपेकै सानो त कहाँबाट दिन्छ त? हामीले जो प्यार सत्कार पाउला, होइन, स्नेह पाउला, पाल्न पाउला, त्यो पनि कुनै दिन हामीले लगानी गरेको हो, रोपेको हो, त्यो रिटर्न भएको। अरूबाट हामीलाई दुःख दर्द अशान्ति मिल्छ भने त्यो पनि कुनै दिन रोपेका थियौँ हामीले। नरोपेको यो संसारमा केही मिल्दैन। यो कर्म सिद्धान्त, जो रोप्छ त्यही फल हामीलाई मिल्छ। केरा रोपेर धान त फल्दैन त्यहाँ, होइन र? त्यसरी मम्माले के भनिन्छ? जो गरेको छ नि त्यही नै पाइने हो। त्यही भएर राम्रो पाउनलाई के गर्नु पर्यो? के गर्नु पर्यो? राम्रो श्रीमान, राम्रो श्रीमती, राम्रो छोरा, राम्रो छोरी, राम्रो साथी, राम्रो बुवामा, होइन? सबै राम्रो घर, राम्रो वर, राम्रो परिवार सब पाउनलाई हामीले के गर्नु पर्यो? हामीले रोप्न पर्यो। जो रोपेको त्यही पाइएको। यो श्रीमानसँग त कुनै झुलीमा भेट नहोस् बाबा, बहुत दुःख दिएछ भन्छ नि कहिलेकाहीँ, कोहीलाई यस्तो हुन्छ। त्यो पनि रोपेकै हो। कुनै जन्ममा कहीँ न कहीँ हामीले केही न केही उसलाई सताएका हुन्छौँ, अनि सताउने पति मिल्छ, सताउने पत्नी मिल्छ, सताउने छोराछोरी मिल्छन्, हेर्नु, होइन? त्यही भएर जो हामीले रोपेका छौँ त्यही पाइएको हो। त्यही भएर दुःख मान्न परेन, स्वीकार्न पर्यो। दुःख अर्कालाई दोष दिन भएन, होइन? त्यही मम्माले के भन्नुहुन्छ? यो हो भविष्य प्रारब्ध बनाउने कुरा। जो रोपेका थियौँ त्यही पाइरहेका छौँ, त्यही खाइरहेका छौँ। अब हामीले रोप्ने समय हो। फेरि रोप्ने बेला त ध्यान दिन पर्यो नि। अहिले हामीले कर्मको बिउ रोप्ने समय हो र भविष्य प्रारब्ध बनाउँदैछौँ अहिले। त्यही ध्यान दिएर अहिले बिउ रोप। यहाँ त प्रारब्ध भोग्नु नै छैन नि, यहाँ कुनै गुरु बनेर बस्नु पनि छैन। यसमा कुनै दुविधा नहोस्। त्यसैले यो सब सम्झाइन्छ। यो केवल तिम्रो सुधारको लागि भन्छु। यो सबै कुरा ध्यानमा राखेर आफूलाई सेफ राख। यहाँ कुनै खर्च आदिको कुरा हुँदैन। अब यो सबै खर्च अरूको कल्याणार्थ नै युज गर्नु छ। एक एक पाइ पनि सबै यसै कार्यमा लगाउनु छ। दोस्रो मम्माको क्लास छ। चढ्ती कलामा जानु छ भने आफ्नो जीवनको सारा जवाबदारी उहाँको हातमा समर्पण गरिदेऊ। मम्माले पनि जुन दिन बाबाको घरमा कदम राख्नुभयो त्यो दिनदेखि
मम्माले समर्पण गर्नुभयो जीवन भगवानमा। एकचोटि ब्रह्मा बाबाले सोध्नुभयो, जब घर परिवारसँग सल्लाह लिएर छुट्टी लिएर आऊ, होइन, समर्पणको लागि छुट्टी लिएर लिखित पत्र लेखेर आऊ भन्नु। होइन, मम्माले मेरो जीवनको डिसिसन हो, म आजै समर्पण भयो भनेर आफ्नो हस्ताक्षर गरेर बाबालाई दिनुभयो। एकछिन पनि सोच्न टाइम लाउनु भएन। आफ्नो जीवनको डिसिजन हो भने यत्रो जीवन छ, यो जीवन संस्थामा अर्पण गर्नु भनेको सानो कुरा होइन। 2-4 दिन सोचेर बुझेर लेखेर ल्याऊ भन्नुभयो बाबाले। तर मम्माले होइन बाबा, अहिलेको अहिले म डिसिसन गर्छु, म पूर्ण रूपले आफ्नो जीवन ईश्वरीय सेवामा लाउँछु, समर्पण हुन्छु भनेर तुरुन्तै समर्पण हुनुभयो मम्मा। 1-2 घन्टा पनि लाउनु भएन सोच्नलाई, होइन। कस्तो डिसिसन पावर तगडा मम्माको, कति दूरादेशी विशाल बुद्धि, कति समर्पणको भावना। त मम्माले के भन्नुभयो, चढ्ती कलामा जानु छ भने आफ्नो जीवनको सारा जवाबदारी भगवानको हातमा समर्पण हो, समर्पण गरिदिऊ। आजको वरदान छ, आफ्नो श्रेष्ठ स्वरूप वा श्रेष्ठ नशामा स्थित रहेर अलौकिकताको अनुभव गराउने अन्तर्मुखी भव। आफ्नो श्रेष्ठ स्वरूप वा श्रेष्ठ नशामा स्थित रहेर अलौकिकताको अनुभव गराउने अन्तर्मुखी भव। जसरी सिताराहरूको संगठनमा विशेष सिताराहरूको चमक टाढैबाट न्यारा र प्यारा लाग्छ, त्यसै गरी तिमी सिताराहरूलाई साधारण आत्माहरूको बीचमा एक विशेष आत्मा देखियोस्। जस्तो आकाशमा पनि नक्षत्रमा थुप्रै तारागण छन्, तर त्यसको बीचमा एउटा विशेष ध्रुव तारा के हुन्छ? के छ ध्रुव तारा? धेरै छ। ध्रुव तारा एउटै छ कि धेरै छ? एउटा छ, तर चमक उसको धेरै छ। जताबाट हेरे पनि चिनिन्छ त्यो ध्रुव तारा। सितारा धेरै छन्, सिताराको विषयमा एउटा ध्रुव तारा चमकदार भए जस्तै तिमी आत्मारूपी सिताराहरू थुप्रै आत्माहरूको बीचमा पनि तिम्रो चमक, तिम्रो दृष्टि, तिम्रो भाइब्रेसन, तिम्रो व्यवहार, होइन, बिहेभ सबै एउटा साधारणताबाट नदेखोस्, असाधारणता होस् रे, के विशेष होस्, राम्रो होस्, दिव्य होस्, आकर्षणवाला होस्, अरूलाई पनि राम्रो प्रभाव परोस् भन्नुहुन्छ बाबाले। तिमी सिताराहरू साधारण आत्माको बीचमा एक विशेष आत्मा देखियोस्। ध्रुव तारा जस्तै हामी देख्यौं कर्मले, व्यवहारले, संस्कारले। अन्तर्मुखी बनेर बहिर्मुखतामा आउने अभ्यास होस्। सदैव आफ्नो श्रेष्ठ स्वरूप वा नशामा स्थित भएर ज्ञान सागरको साथै पावरफुल बनेर ज्ञान दियो भने अनेक आत्माहरूलाई अनुभवी बनाउन सक्छौ। स्लोगन, रावणको जायदाद साथमा राख्यो भने के हुन्छ? रावणको जायदाद भनेको श्री सम्पत्ति। रावणको सम्पत्ति के हो? रावणको सम्पत्ति के छ? मिल्यो नि हामीलाई पनि, होइन? आधा कल्प त्यसैको सम्पत्ति प्रयोग गर्दै आयौं। रिटर्नमा के मिल्यो? दुःख, शान्ति, वीर, सन्ताप, भय, होइन? यो मिल्यो नि। अब यो रावणको जायदाद सम्पत्तिलाई के गर? क्यान्सिल गर। शिव बाबा रामको सम्पत्ति ल्याऊ, अब रामको उत्तराधिकारी बन। रावणको सम्पत्ति भनेको क्रोध, अशान्ति, लोभ, मोह, अहंकार, तेरा मेरा, ये सब के हो? रावणको सम्पत्ति हो। रावणको जायदाद साथमा राख्यो भने दिलमा दिलाराम बस्न सक्नुहुन्न। दिलमा दिलाराम बस्न सक्नुहुन्न। रावणको सम्पत्ति दिलमा भित्र राख्यो भने त्यहाँ शिव बाबा दिलाराम बस्न सक्नुहुन्न। तर शिव बाबाको सम्पत्ति सुख, शान्ति, ज्ञान, पवित्रता, सत्यता, यसलाई राख, अनि बल्ल बाबा तिम्रो साथमा हुनुहुन्छ भन्नुहुन्छ बाबा। आज हामीले विशेष मम्माको मधुर महावाक्य सुने। आफ्नो नाता सम्बन्ध पनि सबै बाबामा समर्पण गरिदियो। फेरि बाबाबाट लिएर निमित्त भएर चला भन्नुभयो, होइन? अरू के भन्नुभयो मम्माले? हामीलाई के इशारा गर्नुभयो? दुःखदायी छ,
हजुर, सम्बन्ध हाम्रो कर्म बन्धनवाला छ अहिले, त्यसबाट दुःख छ। सत्यमा कर्म बन्धन हुँदैन, सम्बन्ध हुन्छ तर सुखदायी हुन्छ। र अहिले नै बाबासँग हामीले सर्व सम्बन्ध जोड्ने मम्माले इसारा गर्नुभयो। आज ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयको प्रथम मुख्य प्रशासिका यज्ञ माता जगदम्बा सरस्वती प्यारी मम्माको आज स्मृति दिवस, 56औं स्मृति दिवस हो आज। विशेष गरेर आज हामी मम्मालाई सम्झेर, बाबालाई सम्झेर विशेष भोग लगाउँछौँ। हामी सबैको प्रेरणाको स्रोत, यज्ञको एउटा आधार स्तम्भ हैन, एउटा मजबुत जगको एउटा विशेष ढुङ्गा भनौँ, मातेश्वरी जगदम्बा सरस्वती हुनुहुन्थ्यो। यहाँहरूलाई सबैलाई थाहा पनि छ, बाबाको पुरानो बच्चाहरूलाई थाहा छ। हर साल मम्माको हामी डे मनाउँछौँ, मम्माका गुण विशेषताको वर्णन चिन्तन गर्छौँ। मम्माको जीवन कहानी किताब पनि बनेको छ। हामीले साकारमा मम्मालाई त देखेनौँ, तर दादीहरूले भने अनुसार हैन, दादी दिदीहरूले वर्णन गरे अनुसार, अध्ययन गरे अनुसार मम्मालाई हामीले देखे जस्तै हुन्छ, अनुभव गरे जस्तै हुन्छ। अहिले सूक्ष्म रूपमा पनि हामीले मम्माको, मातेश्वरी जगदम्बा सरस्वतीको हामीले पालना पाइरहेका छौँ। यस्तै महान हस्ती, महान पवित्र आत्मा, दिव्य आत्मा जो सत्यमा श्री लक्ष्मी बन्नुहुन्छ, अहिले ज्ञानकी देवी सरस्वती भएर यो यज्ञलाई सम्हाल गर्नुभयो। विश्वमा शिव बाबाको आध्यात्मिक ज्ञानलाई सम्प्रेषण गर्ने निमित्त बन्नुभयो। सबैलाई ज्ञान पस्किनलाई निमित्त बनाउनु भयो शिव बाबाले, ब्रह्मा बाबाले। यस्तै महान हस्ती, महान आत्मा, दिव्य आत्मा मातेश्वरी जगदम्बा सरस्वती, जसलाई भक्ति मार्गमा ज्ञानकी देवी सरस्वती भनेर गायन गरिन्छ, विद्यादायिनी भनिन्छ हैन, वीणावादिनी भनिन्छ, कमलासनी भनिन्छ। कमलको आसनमा वीणा लिएको श्वेत वस्त्रमा हैन, हाँसमाथि सवार यस्तो सरस्वतीको फोटो हामीले भक्ति मार्गमा पूजा गर्यौं। बच्चाहरूले पनि हरेक सरस्वती पूजामा बच्चाहरूले पनि सरस्वतीको पूजा गर्छन्। विद्यार्थीहरूले, कला संगीत सिक्नेवालाहरूले पनि सरस्वतीसँग त्यो दिन आशीर्वाद लिन्छन् र पूजा गर्छन् सरस्वतीको हैन। ज्ञानकी देवी सरस्वती मम्माको 56औं स्मृति दिवसमा उहाँलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। र मम्माको म केही छोटो जीवनी बताउन चाहन्छु। मातेश्वरी जगदम्बा सरस्वतीको नाम पहिला के थियो हामीलाई थाहा छ? लौकिक नाम के थियो? राधे थियो। राधेबाट पछि ओम राधे भन्नुभयो, किनकि ब्रह्मकुमारी संस्थाको नाम पहिला के थियो? ओम मण्डलीको एउटा सानो संगठन, 300-350 को एउटा संगठन बन्यो हैन। पहिला त 3000 कति थिए पहिला सुरुमा, पछि घट्दै घट्दै जब बेगरी पाठ सुरु भयो नि 300-350 जति ब्रह्मवत्सहरू हुनुहुन्थ्यो हैन, त्यो संगठन थियो। त्यो संगठनको नाम ओम मण्डली थियो हैन। पछि गएर ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयको नाममा दर्ता भयो, सरकारी तौरबाट मान्यता प्राप्त भयो। त्यहाँ ओम मण्डलीमा आउने, बाबाको ज्ञान सुन्न, मुरली सुन्न आउने यज्ञ वत्सहरूले, ब्राह्मण बच्चाहरूले, सन्तानहरूले सबैले ओमको ध्वनि, पहिला यस्तो गीत सङ्गीत थिएन हैन, यस्तो गीतहरू ट्युनहरू केही निक्लेको थिएन। योग गर्दाखेरि सबैले ओम ध्वनि लाउनुहुन्थ्यो र धेरैसो ट्रान्समा जानुहुन्थ्यो, साक्षात्कार हुन्थ्यो हैन। कोही उठेर नाच्न थाल्थे, गाउन थाल्थे हैन, सत्यको रासलीला गर्न थाल्थे। यस्तो साक्षात्कारको पाठ थियो नि सुरुमा। त्यही भएर यो ओमको ध्वनिबाट नै योगको सुरुवात हुन्थ्यो, क्लासको सुरुवात। त्यही ओम मण्डली भनेर समाजमा चिनिन्थ्यो। उहाँको पर्सनालिटी पनि एकदम भव्य र दिव्य, अग्लो हैन, लामो कपाल, ठुला ठुला आँखा, श्वेत वर्णकी हैन। मम्मा त्यस्तो रूपमा पनि बहुत रूपवती हुनुहुन्थ्यो, भौतिक रूपमा पनि, तर चालचलन पनि त्यति नै सुन्दर थियो उहाँको, पहिलेदेखि लौकिकदेखि नै। हाम्रो प्रकाशमणि दादीलाई त हामीले देख्यौँ नि, पाल्ना लियौँ। प्रकाशमणि दादी र मम्मा सँगै एउटै बेन्चमा पढ्ने, एउटै बेन्चको साथी रे। छुट्टै खालको आकर्षण थियो अरे कि। लौकिकमा ज्ञान नपाउँदा पनि
मम्मालाई देखेर अचम्म लाग्थ्यो अरे कि उहाँमा पढ्नमा पनि अब्बल नम्बर 1 फर्स्ट आउने रे हैन। चित्र ड्रइङ गर्न पनि 1 नम्बर, नाच्न पनि एकदम ब्युटिफुल सुन्दर डान्स गर्ने, नाच्दा हेर्दा हेर्दै मान्छे यति लट्ठ हुने रे हैन। ज्ञानकी देवी सरस्वती हुनुहुन्थ्यो नि त उहाँ, फेरि उहाँको नाचमा पनि यति दिव्यता, यति निपुणता हैन। गाउन पनि त्यति नै मिठो गीत गाउने, वीणा बजाउने, आफै वीणा बजाएर गीत गाउनुहुन्थ्यो। स्कुलमा जति पनि प्रतियोगिता हुन्थ्यो नि, हाजिरी जवाब, नृत्य, गायन, जति पनि प्रतियोगिता राखिन्थ्यो त्यसमा फर्स्ट आउने रे कि मम्मा। त्यति सबै गुण कला विशेषता के धनी हुनुहुन्थ्यो पहिलेदेखि मम्मा। जब उहाँको पिताको एउटा ठुलो घिउको डिलर हुनुहुन्थ्यो अरे उहाँको पिता, होलसेल व्यापारी, अनि अचानक उहाँको व्यापारमा घाटा लाग्यो। त्यो घाटाको पीडालाई सहन गर्न नसकेर हार्ट अट्याक भएर मृत्यु भयो उहाँको अमृतसरमा। अमृतसर जब आफ्नो बुवाले शरीर छोड्नु, उहाँहरू सानसानै हुनुहुन्थ्यो, अनि उहाँले आफ्नो आमाले, रोजा आमाले लिएर आफ्ना छोराछोरी सबैलाई लिएर हैदराबाद सिन्ध जानुभयो, आफ्नो माइतीतिर बस्नुभयो। सानियामा पनि हुनुहुन्थ्यो त्यही। सानियामा जब ओम मण्डलीमा जानुभयो नि प्रथम दिन, अनि यति आनन्द, यति शान्ति, यति खुसी, आनन्द, एकदमै भाव विभोर हुनुभयो अरे कि सानियामा ज्ञान सुनेपछि। त्यो बेलामा शिव बाबा ब्रह्मा बाबुको शरीरमा आउने ज्ञान सुनाउने गर्नुहुन्थ्यो। सबैजना लखीराज बाबुका सत्सङ्ग गर्ने भनेर एउटा धुन मचेको थियो हैदराबाद सिन्धमा। कुल्फी पैसामा मिले जस्तै पैसामा साक्षात्कार हुन्थ्यो अरे कि। जोग जाने बित्तिकै साक्षात्कार, ज्ञान बुझे छैन साक्षात्कार। त्यो साक्षात्कारको धुन यति मच्यो, अनि विभिन्न हल्ला पनि, हुने नहुने नराम्रो हल्ला पनि फिजाए मान्छेहरूले हैन, नबुझ्नेहरूले, सुन्ने मात्रहरूले। जो सानियामा गएर ज्ञान सुनेर आएपछि यति खुसी हुनुभयो। अनि एक दिन यस्तै बैठक रुममा बसेर आमा र सानियामा बात गरेको सुन्नु भएको अरे कि मम्माले ओम मण्डलीको बारेमा। अनि आमा रात दिन रोइरहने, सानियामा पनि सधैँ बस्ने, रोने। भारतमा त्यस्तो छ नि सिस्टम, के घटना भयो भने सबै आउने, जम्मा आउने, दिदीबहिनी जम्मा आउने, रात दिन रोको रोइ गर्ने रे। अनि सानियामाले ज्ञान सुनाएछ, उहाँलाई अलिकति पनि धैर्य भएछ कि म पनि जाउँ त्यो संस्थामा, त्यो मण्डलीको संस्थामा के रहेछ भनेर उहाँको आमालाई जागरुक भयो। अनि आमा ज्ञान सुन्न जानुभयो। ज्ञान सुनेर आएको प्रथम दिनदिनै बस्ने, रुने, खाना खाने, छोराछोरीलाई स्कुल पठाउने, दिनभरि रोएर बस्ने रे के आमा सानियामा मिलेर, किनकि श्रीमानको वियोग यति चोट थियो। अनि एक दिन गएर ज्ञान सुनेर आएपछि आमाको आँसु बन्द भयो अरे। अनि मम्मा र सानियामा बसेर कुरा गरेको सुन्नुभयो। अनि उहाँले साइडबाट कुरा सुन्दा नि एकदम प्रभावित हुनुभएछ कि मम्मा। अनि म पनि जाउँ त्यो संस्थामा के रहेछ ओम मण्डलीमा भनेर, अनि त्यसरी प्रवेश गर्नुभयो। अनि त्यो प्रथम दिनबाट नै उहाँको जीवनको दशा र दिशा परिवर्तन भयो। स्वयं भाग्य विधाताले उहाँलाई चिन्नुभयो। अनि मम्मा पनि सत्सङ्गमा जान थाल्नुभयो र बिल्कुल अब मम्माको जीवन एकदमै परिवर्तन हुन थाल्यो। र बाबाले पनि चिन्नुभयो कि भविष्यमा श्री लक्ष्मी बन्नेवाली आत्मा हुन्, यिनै नै ज्ञानकी देवी सरस्वती हुन् भनेर बाबाले 1 सेकेन्डको दृष्टि दिने बित्तिकै त्यो आत्मालाई चिन्नुभयो र बाबाले स्वीकार गर्नुभयो। र मम्माको जीवन एकदमै परिवर्तन भयो, चेन्ज भयो। अनि मम्माले ज्ञान सुनाउन थाल्नुभयो। शिव बाबा आएर बाणी चलाउने, अनि मम्माले पनि बुझ्ने, अनि त्यो भाइ बहिनीहरू सबैलाई प्रवचन दिन थाल्नुभयो। मम्माको प्रवचनमा यति होस तेज थियो, सबैजना नतमस्तक हुन्थे, सबै लट्ठ पढ्थे मम्माको बोली सुनेर हैन। अनि बाबाले पछि जब यो ओम मण्डलीको एउटा समिति गठन गर्नु पर्यो, 8वटा आमा र मम्माको नाममा आफ्नो चल अचल सम्पत्ति सब ब्रह्मा बाबाले समर्पण गरेर यो संस्थाको एउटा नायक, एउटा प्रमुख, एउटा मुख्य भूमिका भनेर मम्मालाई प्रमुख प्रशासिकाको नियुक्त गर्नुभयो। ब्रह्मा बाबा ब्याकबोन हुनुभयो, मम्मालाई अगाडि राख्नुभयो। हजुरहरूले पनि सुन्नुभयो होला मम्मालाई कहाँ पुर्याइयो। अब आउने हजारौं सयौं भाइ बहिनीहरू, आमा दिदीबहिनी सत्सङ्गमा आउन थाल्थे, पवित्रताको धारणा हुन थाल्थ्यो, जीवनमा लाउन खान सिम्पल सादै हुन थाल्यो। धेरै गरगहनाले झुन्ड्याएर हिँड्नेहरू, धेरै फेसन बेसन गर्नेहरूको खानपिनमा शुद्धता, पहिरनमा सादगी हैन, व्यवहारमा सकारात्मक सात्विक परिवर्तन आएपछि त्यहाँको समाजले आफ्नो छोरी बुहारी त्यहाँ गएको मन पराएन। हुने नहुने उल्टो लेखेर मम्मालाई मुद्दा दियो। अनि मम्मा जानुभयो
होइन, कोर्टमा जानुभयो, बोल्नुभयो न्यायाधीशको अगाडि। यस्तो तर्कयुक्त ज्ञानयुक्त तरिकाले यस्तो राम्रो बाणी दिनुभयो उहाँले, अदालतमा आफ्नो कुराहरू राख्नुभयो होइन। त्यो सुनेर प्रमुख न्यायाधीशले यो ब्रह्मकुमारी संस्था औ मण्डलीले समाजमा ज्ञान सुनाउन पाउन पर्छ, अधिकार हामी दिन्छौँ भनेर मम्मा पास भएर विजय भएर आउनुभयो होइन। भनेपछि त्यो मम्मा सानो उमेरकी 16-17 वर्षको उमेरको मम्मालाई देख्ने बित्तिकै ओहो यति नाबालिगी साना साना बच्चीले के बोल्लान् सभामा, सबै सुन्नेवालाहरू थुप्रै मान्छे आएका अरे के। साना साना सेतो वस्त्रधारी कुमारी कन्याले के जवाब दिला न्यायाधीशको अगाडि। यिनीहरू त होस हवासै डरले होस हवासै गायब होला, रुन थाल्लान् भन्ने सबले के हुन्छ भनेर आज के हुन्छ त्यहाँ बस भनेर थुप्रै मान्छे आएका अरे के। समाजका विरोधीहरू पनि आएका, बिचका कतै सपोर्ट नलिने पनि आएका होइन। मम्माले यस्तो तर्कयुक्त जवाब न्यायाधीशलाई वकिलहरूलाई भन्नुभयो, उनीहरूको मुखै बन्द भयो होइन। अनि समाजमा यो दिन पाउनु पर्छ भनेर छुट भयो। त मम्मामा यस्तो बोलीमा ताकत थियो, यस्तो दिव्य बुद्धि हुनुहुन्थ्यो। चाँदनी रातमा उठेर मम्माले तपस्या गर्नुहुन्थ्यो, 2 बजे उठेर छतमा गएर यति घनघोर तपस्या गर्ने कि मम्मालाई त्यो तपस्या गरेको देख्दा एकदमै दिव्य तेज प्रकाश, एकदमै देवी फिल हुन्थ्यो अरे के दादीहरूलाई दिदीहरूलाई पनि। मम्माले यति मातृवत पाल्ना दिनुभयो कि उहाँकै आफ्नै आमाले पनि माँ भनेर बोलाउन थाल्नुभयो। जब मम्मालाई म आत्मा रहेछु, म परमात्माको सन्तान रहेछु, म भविष्यमा यस्तो बन्ने रहेछु भन्ने जब उहाँलाई लक्ष्य प्राप्ति भयो नि, त्यसपछि बिल्कुलै जीवनमा एकदमै चेन्ज हुनुभयो। मम्माको दृष्टिमा एकदम रुहानियता होइन, चेहरामा यति दिव्यता, वरपरको वातावरण यति प्रेमले भरिपूर्ण, ममताले, शुद्ध पवित्र ममताले भरिपूर्ण। जो पनि आउँथे मम्मासँग दृष्टि लिँदै यति नतमस्तक हुन्थे कि मम्माको काखमा आएर मा मा भनेर आँसु बगाउँथे अरे के बुढाबुढा मान्छेहरूले पनि। भनेपछि मम्मामा कति एउटा चुम्बकीय आकर्षण थियो। भनेपछि आजको दिनमा हामीले मम्मालाई सम्झेर मम्माको गुण विशेषतालाई लिने र हरेक ब्रह्मकुमारीहरूको लागि पनि मम्मा जस्तो बन्ने, एउटा प्रतिज्ञा गर्ने, एउटा शपथ लिने, एउटा दृढ हुने आजको दिन हो मम्माको। मम्मा यति गुप्त सेवाधारी हुनुहुन्थ्यो। ब्रह्मा बाबाले त आफ्नो सारा चलाचल सम्पत्ति लिएर संस्थामा समर्पण गर्नुभयो, तर मम्माले 1 रुपियाँ पनि ल्याउन सक्नु भएन। किनकि मम्माको घरमा घाटा पर्यो, सारा चौपट भयो, करोडपतिबाट रोडपति हुनुभयो होइन। अनि त्यही भएर उहाँले मसँग त केही पनि छैन सम्पत्ति, मेरो यो शरीर छ, मेरो मन छ, मेरो भावना छ, मेरो बुद्धि छ, यसैबाट बाबा म सेवा गर्छु भनेर उहाँ खाली हात आउनुभयो। तर उहाँ ज्ञानकी देवी, धनकी देवी सरस्वती कहलाउनुहुन्छ। सुतेको मनलाई एउटा आध्यात्मिक चेतनाको जागृति गर्नु, जगाउनु हो सबैलाई। यति माको मिठो ज्ञान, माको लोरीको तरह आमाले सुत छोरा सुत बाबु भन्दै सुमसुम्याउँदै होइन गीत गाउँदै सुताउनुहुन्छ नि लौकिकमा पनि, त्यस्तै मम्माले पनि लोरी सुनाए जस्तै मिठो ज्ञान सुनाएर सबैलाई बाबातिर ढल्काउनु भयो। ज्ञानको वीणा बजाउनु, ज्ञानको दान जनजनलाई बाँड्नुभयो। जो पनि मम्मासँग ज्ञान सुन्थे ऊ सधैँ मम्माको भक्त भएर जान्थे, बाबाको बच्चा भएर जान्थे। हेर्नु मम्मामा त्यस्तो गुण, एउटा तेज थियो, बोलीमा यस्तो दम थियो है। र यसरी मम्माले आफ्नो त्याग तपस्या सेवा गर्दै ज्ञानकी देवी सरस्वती श्री लक्ष्मी बन्नुभयो। यज्ञवध सौर्य त्यो बेला अब 300 350 जब गरिबी पाठ सुरु भयो नि, सुरुमा त 2800 परिवार थियो हाम्रो पहिलाको स्थापना कालमा। जब गरिबी भयो, ब्रह्मा बाबाको सम्पत्ति सबैले प्रयोग गर्नुभयो, खाने लाउने पाल्ना सब पालन पोषण दबाई पानी सबै बाबाको सम्पत्तिबाट भयो। अब त्यत्रा बच्चाहरूले खाँदै बस्दै गर्दा कति समय रहन्छ र बेगरी पाठ भयो, धेरै मान्छे भागन्ती भए होइन। त्यो भागन्तीको बेला पनि मम्माले बेगरी पाठमा पनि आफू कति बिरामी हुँदाखेरि पनि बाबाको यादबाट त्यो पानीहरू मोहीहरू खाएर पनि सन्चो हुनुहुन्थ्यो अरे के। कहिले पनि मम्माले आफ्नो जीवनमा त्यो दुःख, त्यो पीडा, त्यो बिरामी पनि देखे। जति बिरामीहरू सुत्दाखेरि पनि मम्माको चेहरामा यति दिव्यता, तेज, खुसी झल्किने। त्यो तपाईँको आदत हुन्छ वेस्टेज धेरै गर्ने। अरूले तरकारी केलाको फालेको थोप्रोबाट भने त्यो फाल्नेवाला छिल्का के हुन्छ नि सिर्काहरू, त्यसबाट नि मम्माले केलाएर ल्याएर यति यति बनाएर आउने। बच्चाहरूले फालेको अन्नको गेडालाई पनि कतिले भने मम्मा 1-2 दाना त अनि गहुँको दाना के भयो त खसेर होइन, यो अन्नको दाना पनि भगवानको यज्ञको प्रसाद हो,
र एउटा दाना पनि वेस्टेज गर्नुहुन्न भनेर मम्माले टिपेर त्यो फालेको बाटो पनि ल्याउनुहुन्थ्यो अरे क्या। त्यो बचत गर्नेको संस्कार एकचोटि जानकी दादीले के सिकाउनु भयो हामी टिचर बहिनीहरूलाई, यज्ञमा हरेक कुराको इकोनोमी गर्नुपर्छ, बचत गरेर हाम्रो संस्था बचत गरेर नै चलेर आजसम्म यहाँसम्म आएको, इमान्दारिता र बचत गर्ने संस्कारले नै। जानकी दादीहरूको पालोमा पनि त्यो बेला पहिला त दिदीहरूले भुसको चुलो खानेर खाना पकाए भन्नुहुन्छ होइन। त्यो बेलामा स्टोभ भन्ने कुरा पनि बहुत ठुलो कुरा थियो, ग्यासको त थाहै थिएन। जब जानकी दादीले सिकाउनु भयो, हामीले कहीको आदत हुन्छ नि स्टोभमा दम दिनुपर्छ, सलाई यसरी सलाई कोर्यो अनि यसरी छोयो बल्छ, कहिलेका दम दिँदा दिँदै निप्छ होइन। अनि त्यो 6-7वटा सलाइका टुक्राहरू त्यहाँ बालेर फालेकोहरू, जब आखिर त एउटा सलाइको टुक्राले स्टोभ बल्न पर्ने, जब 6-7वटा 4-5वटा फैलिन्छ भने त्यो पनि तिम्रो खातामा लेखिन्छ, वेस्टेजको खातामा। एउटा सलाइको काटीबाट एकचोटि स्टोभ बाल्नु पर्छ भन्नुहुन्थ्यो कि जानकी दादीले। त्यसको लागि के गर्नु पर्यो, मैनबत्ती बाल्नु पर्यो बरु होइन। जतिचोटि निमे पनि फेरि मैनबत्ती त सल्काउन मिल्छ भने जस्तै दादीहरूले दिदीहरूले पनि त्यति बचत गरेर त्यो संस्कार कसले भर्यो, मम्माले भर्नुभयो। दादीहरूलाई पनि मम्मा समान कसले बनायो, मम्माले नै त्यो संस्कार दिनुभयो होइन। यस्तो मम्मा ज्ञानकी देवी सरस्वती आज उहाँको 56 स्मृति दिवस, उहाँको प्रति हामी भावपूर्ण श्रद्धाञ्जली गर्दै भोग लगाउँछौँ। मम्माले हजुरहरूलाई थाहा छ सरस्वतीलाई जहिले पनि जवान देखाउँछ कि नहोला, ब्रह्मा बाबालाई जहिले पनि बुढो देखाउँछ, सरस्वतीलाई भक्तिमा पनि जवान देखाउँछ नि। किनकि मम्माले जवानीमा नै आफ्नो देह त्याग गर्नुभयो, छिट्टै नै। केही धन ल्याउनु भएन, तर ज्ञान धनलाई बाबाको हरेक सामानलाई यति इमान्दारी हिफाजतले जतनले प्रयोग गर्नुभयो, यति इमान्दारी र इकोनोमीले चलाउनु भयो र छिट्टै नै उहाँ सम्पन्न बन्नुभयो। ब्रह्मा बाबा 92-93 वर्षमा देह त्याग्नु भयो भने मम्माले 45 वर्षको उमेरमा देह त्याग गर्नुभयो। छिट्टै नै उहाँ सम्पूर्ण बन्नुभयो, ज्ञान योग तपस्याले भरिपूर्ण भएर बाबाको श्रीमतमा चलेर छिट्टै नै सम्पन्न बन्नुभयो। तर जहिले पनि भक्ति मार्गमा सरस्वती फोटो जवानी देखाउने कारण थियो। र भक्तिमा पनि सरस्वती नदी जो बनेछ नि मम्माको नाममा, त्यो गुप्त भित्रभित्र बगेछ अरे क्या। गंगा जमुना बाहिर देखिन्छ, सरस्वती नदी भित्रभित्र बगेर भित्र मिलेको छ भनिन्छ। मम्मा एकदम गुप्त पुरुषार्थी, कोही आफ्नो सो नाम सामको सो गर्नुहुन्थेन। बाबाले ब्रह्मा बाबाले जे भन्नुहुन्थ्यो त्यो मान्नुहुन्थ्यो होइन। हुकुमै हुकुम चला रहा है, हुकुमै हुकुमले उपरवालाले हुकुम चलाउँछ, हामीले गर्ने हो, हामी त निमित्त हो, जे भने पनि त्यो मान्ने मम्मा। यति आज्ञाकारी इमान्दारी वफादार हुनुहुन्थ्यो मम्मा, बाबाको प्रति यति इमान्दार हुनुहुन्थ्यो। हजुरहरूलाई याद छ होला एकचोटि बाबाले यतिकै ख्यालमा के मम्माको परीक्षा लिनुभयो, चराको गुड रहेछ त्यहाँ होइन, कहीँ चराको गुड बनाएको, चराको अन्डा ल्याएर मम्मा आगर त म यो खुवाइदिन्छु तिमीलाई भन्नुभयो। मम्मा यस्तो बच्चा जस्तै के आफ्नो बुद्धि केही नलाउने आ गरिदिनु भयो। तिमी किन आ गर्यो, अन्डा त खान हुन्न, फेरि किन आ गर्यो। मलाई विश्वास छ बाबाप्रति, जब यो खान नहुने कुरा बाबाले खुवाउनु होला र यो बाबाले मलाई परीक्षा लिनुभएको, मैले स्वीकार गरेँ भने मुख खोलिदिएँ कि पछि बाबाले त खुवाउनु भएन नि त, विचार मात्रै गर्नु होइन बाबा किन खाने, कोही तर्क वितर्क, कोही क्वेसनै गर्नु भएन कि। यति सरेन्डर बाबाप्रति। त्यहाँ बाबाले आएकै दिनदेखि, हुन त मम्मा भन्दा नि अगाडि अरू दादीहरू दिदीहरू आएका थिए यज्ञमा संस्थामा, तर मम्मा केही समय 2-3 वर्ष कति पछि आउनु भएको रहेछ। तर उहाँको त्यो विशेषता, त्यो कला, बाबाप्रतिको समर्पण, त्यो विश्वास, त्यो इमान्दारी, त्यो वफादारी, त्यो दिव्यता देखेर ब्रह्मा बाबाले विश्वास मानेर उहाँलाई प्रथम मुख्य प्रशासिकाको जिम्मा दिएर यो संस्थालाई सञ्चालन गर्नको निमित्त बनाउनु भयो। हामीलाई प्र्याक्टिकलमा दादीहरूले सुनाउनुहुन्छ। एकचोटि कुनै ग्रुप आएको रहेछ मधुबनमा बाबासँग भेट्न, अनि त्यो ग्रुप फर्किसक्यो आबुमा बिदा लिएर हिँडिसक्यो। बाबाले आज्ञा दिनुभयो मम्मा यताउता भन्नुभयो अरे। अनि मम्मालाई के भन्नुभयो अरे, मम्मा फटाफट अहिले भर्खरै बेसनको हलुवा बनाएर ल्याऊ, हजुर केही हलुवा बनाएर ल्याऊ भन्नुभयो अरे के। बाबासँग टाटा बिदा गरेर गाडी, अब त्यो बेलामा के थिए त्यो साधनहरू
चढेर गइसक्यो अरे। अनि हामी भाइ के भन्थे मलाई त्यो ठाउँमा, बाबा पार्टी गइसक्यो, हजुरले हलुवा बनाउने डाइरेक्सनले भन्न थियो नि, किन पहिला भन्नु भएन, अहिले भर्खर इमर्जेन्सीमा भन्ने, दुःख दिने हामीलाई भन्थ्यो होला है हामी भाइ। केही आफ्नो बुद्धि तर्क सबै आफ्नो बुद्धिको तर्क गर्ने छ नि, जो क्यों क्या कैसे सब बाबा माथि समर्पण के। हस् बाबा जी बाबा भन्नुभयो, फटाफट भण्डारामा जानु, जान त बेसन त्यो पकाउने हलुवा सुजी बेसन के हो त्यो थिएन अरे के। तुरन्त बजार पठाएर ल्याएर फटाफट हलुवा बनाएर तातो हलुवा स्टिलको भाँडामा राखेर बाबाको हातमा थमाउनु भयो। बाबाले स्याबास बच्ची भनेर आशीर्वाद दिनुभयो। अनि त्यो हलुवा लिएर तातो हलुवा लिएर एउटा भाइलाई के हो ठेला गाडी के हो बैलगाडी कि साइकल केमा दौडाउनु पर्यो है। जाँदाखेरि त कति घन्टा ट्रेन लेट रे। भाग्य बिता त जसको शरीरमा भगवान छ उसलाई त थाहा छ नि के हुँदैछ भन्ने थाहा छ। तेरो बाबाले डाइरेक्सन दिनुभएको मम्मालाई, मम्मा पास हुनुभयो अचानकको कुरामा पनि, मम्माले कोही तर्क वितर्कै गर्नु भएन। अनि सबै कति घन्टा लेट रे के बच्चाहरू भोकाकारी। त्यो भोक लागेला बाबाको मम्माको हातले बनाएको तातो तातो प्रेमयुक्त हलुवा खाँदा सबैको आँखाबाट अश्रुधारा बग्दै त्यो प्रेमले त्यो भावनाले त्यो हलुवा खानु पऱ्यो कि बच्चाहरू। भनेपछि मम्मा यति इमान्दार आज्ञाकारी वफादारी, त्यो जब उहाँ ज्ञानमा आउनुभयो सबै सरस्वतीमा आउनुपर्ने कला, श्रीलक्ष्मीमा आउनुपर्ने कला विशेषता कुट गरी एक एक विशेषता उहाँको जीवनमा भरिएको थियो होइन। यस्तै महान हस्ती महान मातेश्वरी जगदम्बा सरस्वतीको हामी पनि एक एक बच्चा हामी बन्ने यो पनि अभूतपूर्व हामीलाई पनि यो मौका मिलेको छ। आँखाले त देखेनौँ तर मनको आँखाले मम्मालाई हामी सधैँ देख्छौँ होइन। हजुरहरूलाई थाहा छ मम्मा एडभान्स पार्टीमा हुनुहुन्छ, उहाँले पुनर्जन्म लिनुभएको छ। मम्माको पहिला पनि ज्ञान सुनाउनु भयो, बाबाको बच्चा बन्नुभयो, नयाँ जन्ममा पनि बाबाकै बच्चालाई ज्ञान सुनाउनलाई एडभान्स पार्टीमा जन्म लिनुभएको। जन्म चाहिँ 84 नै गरिन्छ, 85 गरिन्न भन्नुभएको छ बाबाले। मम्मालाई क्यान्सर थियो, त्यो बेलामा क्यान्सरको अहिले जस्तो सुविधा एक त दुखाइ नहुने नपोल्ने त्यो दबाई किट पनि थिएन अरे क्या त्यो बेला। क्यान्सरलाई योगले होइन भोगमाथि योगले जित्नु भयो मम्माले। क्यान्सरको त्यो पीडालाई पनि सहेर शरीर छोड्नुको दिन पनि मम्मालाई खोकी लाग्थ्यो अरे, बोल्न सक्नुहुन्थेन, कति पीडा त थियो। फेरि पनि अगाडि गएर गद्दीमा बसेर सयौं बच्चाहरूलाई आफ्नै हातले अङ्गुर मुखमा खुवाउनु पऱ्यो कि। अहिले अङ्गुरको सिजन छ नि, मधुवनमा पनि बाबाको कमराको बाहिर अङ्गुर मम्मा बाबाले लगाएको अङ्गुर अहिले पनि हामी देख्न पाउँछौँ। लटरमा अङ्गुर फलेका रहेछन्, त्यो अङ्गुर ल्याएर सबै बच्चाहरूलाई मुखमा खुवाएर सबैसँग मम्मा बिदाई लिएर पछि शरीर छोड्नु भएको रहेछ। मम्मा 45 वर्षमा छिटै शरीर छोड्नुभयो। पछि आउनुभयो बाबाभन्दा अगाडि जानुभयो। अनि जब डक्टरले बम्बईमा हाम्रो रमेश भाइजी जो गामदेवीको रमेश भाइजी रमेश शाह भाइजीलाई ज्ञान सुनाउनु भएको मम्माले, यति मम्माप्रति समर्पण हुनुहुन्थ्यो। उहाँ मम्मालाई आफ्नो माको दर्जा दिनुभएको थियो। अनि डक्टरले उपचार गर्ने क्रममा उहाँले सहयोग सहायता गर्नुभएको। क्यान्सर एकदम लास्ट स्टेजमा पुगेछ। क्यान्सर भएको कति 4-5 वर्षसम्म बाँच्नुभयो, स्टेजमा पुगेछ। अब औषधि उपचार केही हुँदैन, पेसेन्टलाई लग आफ्नो परिवारसँग भेट गराऊ, अब केही दबाई गर्नु पर्दैन भनिदियो डाक्टरले, बिदा गरिदियो। मम्मालाई मधुबन ल्याउनु पर्यो। हजुर 4 महिना कति महिनाको अब यो टाइममा जान सक्छ पेसेन्ट, अब केही इलाज गर्दैन भनेर पठाइदियो। अनि ब्रह्मा बाबालाई जानकारी भयो त्यो। अनि रमेश भाइलाई भन्नुभयो मम्मालाई भन, तिमीले नै भन, तिमीले उपचार गर्ने लगेर सहायता गरेछौ, तिमीले भन। मम्माप्रति विशेष भावना प्रेम थियो उहाँको। अनि आफ्नो मालाई अब आमा तिमी यति दिनमा मर्दैछौ कसरी भन्ने मैले आफ्नो मुखले, मम्माले रमेश भाइले कसरी भन्नु बाबा, रमेश भाइले लेखेर दिनुभयो, मुखले भन्न सक्नु भएन। मम्मालाई कागज दिनुभयो, मम्मा हजुर यति दिनको पाहुना, यति दिनमा शरीर छोड्ने भनेछ डक्टरले भनेपछि मम्माले पढ्नुभयो। एकदम तथस्थ भएर के न्यारा प्यारा अर्कैलाई भने जस्तो पढ्नुभयो। ओके, ड्रामाको भावी स्वीकार, नथिङ न्यू, ड्रामाको भावी यति सहज। अरू जस्तो हामीले त्यो पाए के गर्थ्यौँ होला, गोती भक्का निन्थ्यो होला, अर्कैले चेहरा मलिनुहुन्थ्यो होला, ओहो
म त यति दिनको पाहुना अब मैले देख छोड्दै रहेछु, केही न केही त एक्टिभिटिज हुन्थ्यो होला नि। मम्माको एक चेहरा अलिकति पनि खसेन अरे कि, अलिकति नै अँध्यारो ओहो आश्चर्यको केही देखेन कि चेहरामा। यति स्वीकार के ड्रामाको सिनलाई, ड्रामा प्रति यति विश्वास। ओके, ड्रामाको भावी नथिन, बाबाको जो मर्जी भन्नुभयो। चेहरामा अलिकति मलिनता दुःख केही लहरै देखेन। मम्मा कति तटस्थ कति न्यारा प्यारा हुनुहुन्थ्यो। यस्तो गर्दै आजको दिनमा सन् 1919 अमृतसरमा जन्मिनु भएको। 1965 उहाँले आफ्नो पार्थिव देह मधुबनमा त्याग्नु भयो हैन। र आजको दिनमा नै विशेष गरेर मम्मालाई विशेष मनपर्ने आइटम भनेको हामीलाई दिदीहरूले दाबीले भनेअनुसार अङ्गुर अन्तिममा खुवाएर दियो छोड्नु भयो बच्चाहरूलाई। तर खोजी खोजी अङ्गुर जहाँबाट पनि हामीले ल्याउँछौँ। अनि कटहरको तरकारी मम्मालाई विशेष मनपर्ने भनेर यस्तो बनाएर आज भोग लगाइन्छ। त्यो पनि लगाएको छ, यहाँहरू सबैलाई मिल्नेछ। आज यस्तो महान आत्मा, दिव्य आत्मा, पवित्र आत्मा, जस्तै हामी सबैकी यज्ञ माता स्नेही मातेश्वरी जगदम्बा सरस्वतीलाई पुनः भावपूर्ण श्रद्धाञ्जली अर्पित गर्दछौँ। र विशेष आज भोग लगाउनु भएको छ सबै बाबाको बच्चाहरूको तर्फबाट सामूहिक भोग छ। र विशेष गरेर आज विशेष भोगमा आज सम्झिनु भएको छ बाबालाई भोगमा हाम्रो वर्षा सापकोटा बहिनी दमौली, पार्वती सापकोटा र तुलसी राम सापकोटा भाइजी बहिनीको छोरी वर्षा सापकोटा। बच्चैदेखि हामीहरू दमौली हुँदाखेरि नै ज्ञान सुनेको त्यो बहिनी आज 20 पुगेर 21 वर्ष लाग्नुभयो। उहाँको जन्मदिन परेको छ। उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना, शुभभावना, शुभ बधाई छ। बहिनीलाई लाखौँ लाख शुभभावना, शुभ आशीर्वाद छ। उहाँको उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना हामी सबै ईश्वरी परिवार, बापदादाको तर्फबाट, हामी सबै दिदीहरूको तर्फबाट वर्षा सापकोटा बहिनीलाई जन्मदिनको शुभ बधाई। सबैले ताली बजाएर बहिनीलाई उत्तरोत्तर प्रगति, उन्नति, सुस्वास्थ्यको कामना गर्छौँ। र अर्को विशेष आज बाबालाई भोगमा सम्झिँदै हुनुहुन्छ हाम्रो लीला बहिनी। अहिले कति 1.5 महिनादेखि काठमाडौँ हुनुहुन्थ्यो। दाइलाई एकदम कोभिडले च्यापेर 20-22 दिनसम्म हस्पिटल एकदमै भेन्टिलेटरमै लानु पर्ने अवस्था थियो। त्यो बेला सिट पाइएको थिएन। कति गाह्रोको बेला पनि उहाँ एकदम बाबाको बच्चा मजबुत भएर, दृढ भएर बाबाप्रति विश्वास, बाबाले ठिक गर्नुहुन्छ योगदान दिँदै हामीले पनि विशेष फोन गरेर योगदान दिनु है, दाइलाई चापेछ भन्नुहुन्थ्यो। आशै मार्ने जस्तो अवस्थाको दाइ हुनुहुन्थ्यो। दाइको उपचार गर्दा आमा बुवालाई पनि सरे थियो। आमा बुवालाई हस्पिटल त राख्नु परेन, घरकै इलाजले ठिक भयो, वृद्ध हुनुहुन्छ। र उहाँको दाइ पनि पूर्ण रूपले स्वास्थ्य लाभ भएर अहिले ठिक हुनुहुन्छ, घरमा हुनुहुन्छ। त्यही भएर त्यो खुसीको उपलक्ष्यमा पनि लीला बहिनीले आफ्नो दाइ र बुवा आमाको तर्फबाट बाबालाई भोगमा सम्झिनु भएको छ। उहाँहरूको पनि उन्नति, प्रगति, सुस्वास्थ्य कामना। जति रह्यो पाइल केही कमजोरी छ त्यो पनि ठिक होस् छिटो भन्ने हामी शुभभावना, शुभकामना, आशीर्वाद दिन्छौँ। अर्को हुनुहुन्छ फुलमाया गुरुङ, नयाँ बच्चा, पृथ्वी चोक निवासी नयाँ बच्चा हुनुहुन्छ। उहाँले पनि बाबालाई भोगमा सम्झिनु भएको छ। र विशेष पितृ आत्मालाई, उहाँका जति पनि पितृ ससुराहरू हुनुहुन्छ उहाँहरूलाई पनि शान्ति मिलोस्, शक्ति मिलोस्, बाबाको ब्लेसिङ आशीर्वाद मिलोस् भनेर शुभ सङ्कल्प गर्दै सबैको तर्फबाट मम्मालाई, बाबालाई र सबै जसलाई सम्झिनु भएको छ उहाँहरूको लागि हामी भोग प्रसाद अर्पण गर्छौँ। त्योभन्दा पूर्व हजुरहरूलाई थाहा छ होला, हिजो राजु भाइजीको दमौलीमा 15 दिनको श्रद्धाञ्जली सभा थियो, जुम मिटिङ पनि थियो। हजुरहरूको भाग लिनुभयो भएन? देश विदेश र नेपालबाट विभिन्न ठाउँबाट जुममा आउनुभएको थियो भाइ बहिनीहरू। 4 घण्टा श्रद्धाञ्जली सभा चल्यो। होइन, त्यहाँको मेयर साहब पनि आउनुभएको थियो। मेयर साहब पनि बाबाको एकदमै सहयोगी, स्नेही सहयोगी। पहिला मुरली सुन्नुहुन्थ्यो, हामीहरू हुँदा त्यहाँ मधुबन पनि जानुभएको छ। धेरै सहयोग गर्नुभएको दमौली आश्रमलाई। एकदम ईश्वरी परिवारको नजिक, दुःख सुख जे पर्दा नि सरसल्लाह लिने, केही कार केही आश्रमलाई केही गाह्रो केही भयो भने नि बोलाएर हामी सल्लाह लिन्थ्यौँ। त्यस्तो विशेष आत्मा हुनुहुन्छ। उहाँ पनि अस्ति पनि आउनुभएको थियो, अन्त्येष्टिको दिन हिजो पनि आउनुभयो, आफ्नो केही श्रद्धाञ्जलीको भावना राख्नुभयो। र सिडिओ सर पनि आउनुभएको थियो, प्रमुख जिल्लाधिकारी त्यहाँको। र एकजना व्यापारी राजनीतिज्ञ पनि आउनुभएको थियो, शङ्कर नारायण श्रेष्ठ भन्ने। उहाँले पनि राजुभाइको उपचारको क्रममा विविध कुराबाट सहयोग
पुर्याउनु भएको रहेछ। सबै आएर बाबाको बच्चाहरू सोसियल डिस्टेन्सिङ राखेर कोही हलमा कोही बाहिर गरेर सबै ठाउँमा लाइभ प्रसारण दिएको थियो। त्यसरी नै करिब 200 जना जति बाबाको बच्चाहरूको सहभागिता थियो। हुन त धेरै हुनुहुन्छ तर यो वातावरणको कारणले धेरैजना आउनु भएन, कति लाइभमा जुट्नु भयो होइन, जुममै। जसरी हिजो हामी सम्पन्न गरेर हामी चाहिँ फर्क्यौँ। अस्ति गएर दिदी चाहिँ 2-3 दिनको लागि अझै त्यहाँ बस्नु भएको छ है। र आज हामी सबैको तर्फबाट मातेश्वरी जगदम्बा सरस्वतीलाई हार्दिक श्रद्धा सुमन दीप बालेर माल्यार्पण गरेर गर्दछौँ। त्यसपछि भोग लगाउनेछौँ। त्यसपछि फेरि हजुरहरूले मम्माप्रति आफ्नो भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्नुहुनेछ। र हाम्रो ब्रह्मकुमारी शोभा बहिनीले मम्माको केही कविता कि गीत केही गाउने भन्नुभएको छ। छिटो आइदिनु होला। या छिक्यो के तम टाइम आदत नसिक्नु या त नसिक्नु
आदर प्राण प्यारे अभिक बापदादा र पदभार गर्ने बडे दिदीजी, दाजु शोभा दिदीजी र लाइभमा जति पनि हेर्नुभएको छ बाबाको अनन्य रतनहरूमा म ओम शान्तिको शीतल अभिवादन गर्न चाहन्छु र आज यस 56 मम्मा स्मृति दिवसमा मैले आफ्नो केही शब्दद्वारा मम्मालाई केही बाणीहरू पोख्न गइरहेको छु र यसमा केही गल्ती भएमा सबैले सुधार्ने मौका दिनुहोला र शीर्षक छ मातेश्वरीजीको यादमा। आज 24 जुन मम्मा सधैँ याद आउँछ। आज 24 जुन मम्मा सधैँ याद आउँछ। अव्यक्त पालना रूहानी भाष्न दिलाउँछ। अव्यक्त पालना रूहानी भाष्न दिलाउँछ। थाहा छैन कुन शब्दमा बयान गरौँ। थाहा छैन कुन शब्दमा बयान गरौँ। मम्मा समान बन्ने चाहनालाई सबै पूरा गरौँ। मम्मा समान बन्ने चाहनालाई सबै पूरा गरौँ। आउनुभयो सानो उमेरमा, आउनुभयो सानो उमेरमा, गर्नुभयो बेहदको सेवा। आउनुभयो सानो उमेरमा, गर्नुभयो बेहदको सेवा। बताउनुभयो सबैलाई शिव बाबाको बारे। आउनुभयो यस यज्ञमा मम्मा बनी सम्हाल्नुभयो। आउनुभयो यस यज्ञमा मम्मा बनी सम्हाल्नुभयो। मातेश्वरी बनेर सबैलाई रूहानी प्यारले अगाल्नुभयो। सबैलाई रूहानी प्यारले अगाल्नुभयो। नाम थियो अनुराधा, बाबा भन्नुभयो बनेगी राधा। नाम थियो अनुराधा, बाबा भन्नुभयो बनेगी राधा। यस यज्ञलाई यसरी सम्हाल्नुभयो। कहिले आउन दिनु भएन बाधा। कहिले आउन दिनु भएन बाधा। यस्तो जस्तो नाम त्यस्तै काम गरिकन देखाउने। जस्तो नाम त्यस्तै काम गरिकन देखाउने। यज्ञ बच्चाहरूलाई आफू कर्म गरी सिकाउने। यज्ञ बच्चाहरूलाई आफू कर्म गरेर सिकाउने। वाणीमा यति शक्ति थियो नैन थियो रूहानी। वाणीमा यति शक्ति थियो नैन थियो रूहानी। नयनद्वारा सबै आत्मा बने बाबाको दीवानी। नयनद्वारा सबै आत्मा बने बाबाको दीवानी। बाबाको यज्ञमा गरिकन तन मन समर्पण। बाबाको यज्ञमा गरिकन तन मन समर्पण। सर्व आत्माको लागि बन्नुभयो दिव्य दर्पण। सर्व आत्माको लागि बन्नुभयो दिव्य दर्पण। सरस्वती बनी ज्ञान वीणा बजाई। सरस्वती बनी ज्ञान वीणा बजाई। महालक्ष्मी बनी सत्ययुगमा गर्नुहुन्छ राजाई। महालक्ष्मी बनी सत्ययुगमा गर्नुहुन्छ राजाई। याद गरौँ है मम्माको बाणी कल करेसो आज। याद गरौँ है मम्माको बाणी कल करेसो आज। कल कल गर्दै काल खान्छ नराखौं है राज। नराखौं है राज। मम्मा समान बाँच्न दिने फूल बनाऊ सब। मम्मा समान बाँच्न दिने फूल बनाऊ सब। कविताको अन्त गर्छु बिदा हुन्छु अब। कविताको अन्त गर्छु बिदा हुन्छु अब। वाचन गर्दा गल्ती भए माफ गर्नु सब। वाचन गर्दा गल्ती भए माफ गर्नु सब। मम्माले सधैँ भन्नुहुन्छ बाबा समान भव, बाबा समान भव। ओम शान्ति।
पंचेंद्रिय का छोड़ दे बंधन, तन मन से तू हो जा समर्पण। पंचेंद्रिय का छोड़ दे बंधन, तन मन से तू हो जा समर्पण। दिव्य ज्योति में देह धारण कर, बाबा के पास जा होके मगन। प्रेम की डोर में मोती पिरोके, प्रेम की डोर में मोती पिरोके, कर ले सच्चा श्रृंगार। उड़ जा प्यारे वतन में, अंबर के उस पार, नीले अंबर के उस पार। पंछी बन के फरिश्ता बाबा से मिलना, मेरा संदेश हमारा। बन के फरिश्ता बाबा से मिलना, मेरा संदेश हमारा। याद प्यार हम सबका देना, लावतन का नजारा। सच्ची लगन से बन जा बाबा के, सच्ची लगन से बन जा बाबा के। तू गले तो हार, उड़ जा प्यारे वतन में, अंबर के उस पार। हो नीले अंबर के उस पार। पंछी हो बाबा तुम मात पिता हो, तुम ही हो जग के तारनहार। हो बाबा तुम मात पिता हो, तुम ही हो जग के तारनहार। दुख हरता तुम सुख करता हो, गुणों के भंडार। हम सब बच्चे गाते हैं तेरी, हम सब बच्चे गाते हैं तेरी महिमा अपरंपार। उड़ जा प्यारे वतन में, अंबर के उस पार, नीले अंबर के उस पार। पंछी उड़ जा प्यारे वतन में, अंबर के उस पार, नीले अंबर